एउटा पोटेन्सियलमा गएर यो स्टेबल भएन भने के हुन्छ? स्टेबल नहुनु भनेको के हो? कन्टिन्युसली फ्लक्चुएट हुनु हो नि। त्यो भनेको के हो भने जिरो पोटेन्सियल भयो, इलेक्ट्रोन बढी जान्छन्। सपोज इलेक्ट्रोन बढी गयो भने जुन प्लाज्मा बाँकी रहन्छ, यो माथिकै कुरा गरेको है, त्यो प्लाज्मा त नन न्युट्रल हुने भयो। अनि फेरि पोटेन्सियल नेगेटिभ भएर आयन बढी गयो भने के हुन्छ? इलेक्ट्रोन धेरै बाँकी रहनु भयो, फेरि नन न्युट्रल हुने भयो। नन न्युट्रल प्लाज्मा धेरै बेर सस्टेन गर्न सक्दैन, इलेक्ट्रिक फिल्डले तिनीहरूलाई रिपेल गरेर तिनीहरू एकअर्काबाट टाढा भाग्छ। त्यो भएको हुनाले कुनै एउटा पोटेन्सियलको भ्यालुमा यदि यताबाट आउने आयन र इलेक्ट्रोनको फ्लक्स इक्वल भयो भने यो प्लाज्मा चाहिँ अथवा यो प्लाज्मालाई यसले स्टेबल गराउन सक्छ। त्यही भएर र के हुन्छ अर्को कुरा भने, यहाँ जतिसुकै पोटेन्सियल होस्, नेगेटिभ पोटेन्सियल जेसुकै होस्, पोजिटिभ पोटेन्सियल होस् या नेगेटिभ होस्, त्यो पोटेन्सियलको इफेक्ट टोटल प्लाज्मामा पर्दैन, अथवा यसको भ्यालु एक्सपोनेन्सियली डिक्रिज भएर जान्छ। जुन हामीले डिभाइस सिल्डिङमा पढेको थियौँ, त्यो भनेको के हो भने फ्यु डिभाइ लेन्थ पर पुग्दाखेरि यसको पोटेन्सियलको इफेक्ट एकदमै नेग्लिजिबल भइहाल्छ। जस्तै वान डिभाइ लेन्थमा वान बाई ईले, टु डिभाइ लेन्थमा वान बाई ई स्क्वायरले घट्छ भने जस्तै, ए टु ईले घट्छ भने जस्तै, त्यो एकैछिनमा यसको पोटेन्सियल घटेर जान्छ। र हामी के भन्छौँ भने जुन ठाउँदेखि यसको पोटेन्सियल डिक्रिज हुन सुरु गर्छ र वालमा गएर एकदमै नेगेटिभ बायस्ड हुन्छ यो केसमा, त्यो ठाउँको कम्पेयरमा, त्यो रिजन भनेको डिभाइ लेन्थको फ्यु डिभाइ लेन्थको अर्डरमा हुन्छ। र हामीलाई के थाहा छ भने डिभाइ लेन्थ टोटल प्लाज्माको कम्पेयरमा एकदमै सानो हुने हुनाले एकदमै सानो रिजन हुन्छ। र यसलाई इङ्ग्लिसको वर्ड सिटसित यसको प्रपर्टी मिल्न जाने एकदमै स्मल लेयर, यसले दुई किसिमको रिजनलाई सेपरेट गर्ने भएको हुनाले हामी यसलाई प्लाज्मा सिट भन्छौँ, अथवा एउटा सानो झिल्ली लेयर भन्छौँ। अब यो सिथमा यो पोटेन्सियल क्रिएट भएपछि बल्ल यो प्लाज्मा, यहाँ लेखेकै नेसेसिटी अफ सिथ भनेर लेखाएको छ। अब यो पोटेन्सियल यहाँदेखि यहाँसम्म कसरी भेरी हुन्छ भनेर थाहा पाउनलाई हामीले पोइसन इक्वेसन सल्भ गर्यौँ। पोइसन इक्वेसन भनेको अभियसली वान डिमेन्सनमा यस्तो हुन्छ, यसमा एनई र एनआई भनेको इलेक्ट्रोन र आयन डेन्सिटी हो। यो एनई र एनआईको भ्यालु हामीले इलेक्ट्रोन त तुरुन्तै इक्विलिब्रियममा आउँछ आयनको कम्पेयरमा भनेर इलेक्ट्रोनलाई बोल्ट्जमान डिस्ट्रिब्युसन भन्यो, आयनलाई हामीले बेसिक इक्वेसनहरू जस्तै कन्जर्भेसन इक्वेसन, कन्टिन्युटी इक्वेसन, स्टेडी इक्वेसन, टाइम पार्टलाई हामीले इन्डिपेन्डेन्ट टाइम इन्डिपेन्डेन्ट मान्यौँ भने यो दुईवटा इक्वेसन मिलायो भने यसको डेन्सिटी यस्तो आउँछ। यो भ्यालुलाई यहाँ राख्यो भने हामी के पाउँछौँ, हाम्रो पोइसन इक्वेसन चाहिँ सिथमा यस्तो हुन्छ, यसलाई हामी प्लेनर सिथ इक्वेसन भन्छौँ। र यसैलाई यहाँ अलि गजाङ गुजुङ एप्साइलन कन्स्टन्ट प्यारामिटर धेरैवटा भएको हुनाले यसलाई सिथको प्रपर्टी डिस्कस गर्दाखेरि नर्मलाइज गरेर इक्वेसन लेख्ने गरेको। जस्तै उदाहरणको लागि डिस्टेन्सलाई डिभाइ लेन्थले मल्टिप्लाई गर्ने, त्यो भनेको अब एक्स इक्वल्स टु यति मिटर उति मिटर होइन, 1, 2, 0.5, 1.5 हुन्छ। एक्स इक्वल्स टु 1 भन्नाले के बुझिन्छ, हामीले हेरेको पोइन्टबाट अथवा जहाँबाट सिट सुरु हुन्छ त्यहाँबाट एक डिभाइ लेन्थ पर, 2.5 भयो भने अढाई डिभाइ लेन्थ पर भन्ने अर्थ लाग्छ। र यो यहाँदेखि वालसम्म जति डिस्टेन्स छ त्यसलाई डिभाइ लेन्थले डिभाइड गरे जस्तै हामी पोटेन्सियललाई चाहिँ थर्मल इनर्जीले अथवा इफाई बाई केटीलाई हामी एउटा टर्मले डिफाइन गऱ्यौँ। पोटेन्सियल जहिले पनि नेगेटिभ हुने यस्तो खालको केसमा भएको हुनाले यो पोजिटिभ आओस् भनेर नेगेटिभ साइन पनि राख्यौँ। यो पोजिटिभ नेगेटिभ राखे जुन राखे पनि हुन्छ है, यसलाई हामी अर्को पटक पोजिटिभ राखेर पनि हेर्छौँ। यो नर्मलाइजेसन हामीले युज गऱ्यौँ र भेलोसिटीलाई हामीले एकोस्टिक स्पिड अथवा साउन्ड स्पिडको सित नर्मलाइज गऱ्यौँ भने हाम्रो यो इक्वेसन 8.6 भन्ने इक्वेसन यस्तो फर्ममा देखिन्छ। यो दुईवटा सेम इक्वेसन हो है, खालि यसमा चाहिँ फिजिकल प्यारामिटर छ, यसमा नर्मलाइज प्यारामिटर छ अथवा नोटेसन चेन्ज गरेको मात्रै हो। र यो इक्वेसन भनेको वास्तवमा के हो भने नर्मलाइज प्यारामिटर हो। जस्तै एक हात भनेको यति सेन्टिमिटर भन्ने थाहा नपाएसम्म त्यसले आइडिया दिँदैन, तर पनि एक हात दुई हात तिन हात भनेको डिस्टेन्स बढ्दै गयो भन्ने बुझ्या जस्तै यो टर्मले के दिन्छ, यो चाहिँ एकदम बुझ्नुपर्छ है। यो टर्मले के दिन्छ भने यो डबल प्राइम भनेको अभियसली डबल डेरिभेटिभ हो विथ रेस्पेक्ट टु जाई, जाई भनेको डिस्टेन्स हो, डिस्टेन्ससित डबल डेरिभेटिभ भनेको पोटेन्सियलको डबल डेरिभेटिभ हो। तर यहाँ अगाडिको मल्टिप्लायरहरू चाहिँ अब चेन्ज भएको भनेको यो भ्यालु चाहिँ डाइरेक्टली पोटेन्सियल होइन तर नर्मलाइज पोटेन्सियल हो। त्यसै गरी एम भनेको आयन भेलोसिटी हो तर नर्मलाइज आयन भेलोसिटी हो, र यो क्वान्टिटी भनेको अभियसली यहाँ मैले भनिहालेँ पोटेन्सियल हो। र अर्को इन्ट्रेस्टिङ कुरा के छ भने हामीले यसलाई नर्मलाइज गर्दा यता हेरौँ है, यो क्वान्टिटी चाहिँ डबल प्राइमको टर्ममा आयो र इलेक्ट्रोन डेन्सिटी चाहिँ यहाँ आयो, यो नेगेटिभ साइनले गर्दा यो इलेक्ट्रोन डेन्सिटी एक्सचेन्ज भयो है। यो टर्मले वास्तवमा इलेक्ट्रोन डेन्सिटी रिप्रेजेन्ट गर्छ, तर यसको अगाडिको कोफिसियन्टहरूलाई हामीले नर्मलाइज गर्दा यताउता गरेको छ है। त्यसै गरी
यो टर्मले आयन डेन्सिटी रिप्रेजेन्ट गर्छ जुन हामीले माथि डिराइभ गरेको थियौँ आयन डेन्सिटी. यो आयन डेन्सिटी नर्मलाइज गर्दा यो फर्ममा आयो. त्यसको मतलब के हो भने हामीले यो इक्वेसन हेर्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने यो डबल डेरिभेटिभ भनेको पोटेन्सियल होइन तर इफेक्टिभ या न इफेक्टिभ नभन नर्मलाइज पोटेन्सियल हो. यसको भ्यालु घटबड हुनु भनेको पोटेन्सियलको भ्यालु घटबड हुनु हो. त्यसै गरी यो फर्स्ट टर्म भनेको आयन डेन्सिटीसित रिलेटेड टर्म हो. यसमा सर्टेन प्यारामिटरले मल्टिप्लाई गरेपछि रियल आयन डेन्सिटी आउँछ या डिभाइड मल्टिप्लाई जे भने पनि. त्यसै गरी यो इलेक्ट्रोन डेन्सिटी हो. अब यो इक्वेसन जुन नन लिनियर प्लेनर सिथ इक्वेसन छ यो इक्वेसनलाई हामीले पोटेन्सियल चाहियो भने यो निकाल्नु पर्यो. यो निकाल्ने भनेको यसलाई इन्टिग्रेट गर्नु पर्यो र यसलाई इन्टिग्रेट गर्न हामीले लास्ट टाइम नै के गर्यौँ यो यसलाई एउटा प्राइमले मल्टिप्लाई गर्यौँ बोथ साइड्समा त्यो यो अनि इन्टिग्रेट गर्यौँ जिरो टु दिस. अब जिरो भनेको के हो यसको भ्यालु जिरो भनेको एक्स इक्वल्स टु जिरो इन्ट्रेन्स हो. यसलाई इन्टिग्रेट हामी सजिलै गर्न सक्छौँ. अब यो एकदमै इम्पोर्टेन्ट पोइन्ट छ है. यसलाई हामी आज त्यो उसमा पनि र प्रोबमा पनि युज गर्छौँ. यो भनेको के हो भने पोटेन्सियलको डेरिभेटिभ. मैले नर्मलाइज भन्ने वर्ड अहिले युज गरिनँ तर पनि यो नर्मलाइज भन्ने बुझ्नुपर्छ है. यसरी हाजी फाइ भनेको रियल फिजिकल पोटेन्सियल हो. पोटेन्सियलको डेरिभेटिभको स्क्वायर. पोटेन्सियलको डेरिभेटिभले के दिन्छ इलेक्ट्रिक फिल्ड दिन्छ नि. पोटेन्सियल जस्तै यसमा नेगेटिभ साइन पनि हुनसक्छ माइनस डेल फाइभ बाई डेल अथवा इज इक्वल टु माइनस ग्राड फाइभ भन्ने टर्म जस्तै हो. यो पोटेन्सियलको डेरिभेटिभ कुन ठाउँमा जुन ठाउँमा हामी यो पोटेन्सियल मेजर गरिरहेछौँ सिथ इन्ट्रेन्सदेखि वालको बिचमा यो के हो यो चाहिँ पोटेन्सियलको डेरिभेटिभ हो जसले इलेक्ट्रिक फिल्ड रिप्रेजेन्ट गर्छ. तर कुन ठाउँमा एक्स इक्वल्स टु जिरो भएको ठाउँमा एक्स इक्वल्स टु जिरो अथवा जाई इक्वल्स टु जिरो अथवा बेटर त जाई इक्वल टु जिरो हो. नर्मलाइज प्यारामिटरको केसमा दुइटै जिरो भएको हुनाले मैले एक्स इक्वल्स टु जिरो भने. एक्स इक्वल्स टु जिरो किन भने भने यो सिथ इन्ट्रेन्स हो. सिथ इन्ट्रेन्स भनेको कुन ठाउँ हो हामी के गर्छौँ भने वालमा क्रिएट भएको पोटेन्सियल जुन ठाउँमा आएर अलमोस्ट कन्स्टेन्ट हुन्छ त्यसलाई हामी इन्ट्रेन्स भन्छौँ. यदि यो इन्ट्रेन्स हो भने त्यहाँ पोटेन्सियल अलमोस्ट कन्स्टेन्ट छ भने त्यसको डेरिभेटिभ के हुन्छ जिरो हुन्छ. जिरो भएन भने पनि सपोज यहाँ हामीले यो किन मैले इम्पोर्टेन्ट छ यो अहिलेको डिस्कसन भने भने यो लास्ट टाइम मेरोले पढेर मलाई सोध्छौ कि भनेर आश गरिरहेको थिएँ. पढेन होला त्यही भएर सोधेन अथवा बुझ्यो होला एकदम राम्रो. के हो भने नि यसलाई हामी अब योभन्दा फर्दर इन्टिग्रेट गर्न नसकेर लेट सपोज दिस इज पोजिटिभ दिस इज ग्रेटर देन जिरो भनेको होइन. यो के हो भने यो दुईटा टर्म भनेको के हो कुनै पनि एक्स भन्ने पोजिसनमा पोटेन्सियलको डेरिभेटिभ र एक्स इक्वल्स टु जिरो सरी कुनै एउटा हामीलाई चाहिएको पोइन्टमा पोटेन्सियलको डेरिभेटिभ हो भने यो इन्ट्रेन्समा डेरिभेटिभ र हामीलाई के थाहा छ यसमा मैले यसलाई माथि गएँ भने अथवा म यसलाई स्प्लिट गरेर देखाउँछु. त्यो भएपछि मलाई दुइटै एकैचोटि देखाउन एउटै फाइललाई मैले दुईतिर देखाएको है. यो ठुलोको भए ओके यो फिगर छ नि. यो फिगरमा यो इक्वेसन हामीले कम्पेयर गरेको यो त्यही फिगर हो है. त्यही यही उसैको लागि अलिक ठुलो र सानो देखियो हेर्दा सजिलो होस् भनेर मैले यसलाई अलिकति ठुलो राखेँ यसलाई सानो राखेँ. यो फिगरमा हेर है यो जिरो भएको ठाउँमा यो यो पोटेन्सियल त हाम्रो अलमोस्ट कन्स्टेन्ट छ. अलमोस्ट कन्स्टेन्ट भनेको यो डेरिभेटिभ के हुन्छ या त जिरो हुन्छ या त कुनै एउटा स्मल क्वान्टिटी हुन्छ. तर यहाँबाट हामी अलिकति यता जाने बित्तिकै के हुन्छ पोटेन्सियल त ऱ्यापिडली घट्यो. वालमा अझ जति यता जान्छ उति बढ्दा बढ्दै गयो नि. त्यसको मतलब के हुन्छ भने यहाँ पोटेन्सियलको डेरिभेटिभ एकदमै सानो आउँछ भने जति जति यता जान्छौँ बढ्दै बढ्दै जान्छ. एक्सपोनेन्सियल्ली बढ्छ नि त पोटेन्सियल यो टर्महरूको कारणले. त्यो भनेको के हो भने जति जति हामी यता जान्छौँ इलेक्ट्रिक फिल्ड बढ्दै जान्छ अथवा जति जति हामी यता जान्छौँ म्याथमेटिकल्ली हेर्ने हो भने यो टर्म चाहिँ अलमोस्ट जिरो हो भने यो टर्म चाहिँ एकदमै ठुलो टर्म हो. यसको मतलब के हो यसको स्क्वायर भएपछि यो पोजिटिभ हो. मैले यो किन भनेको भने हामीले एज्युम गरेको होइन यहाँ जिरो हुनुपर्छ भनेर. जिरो भयो भने पनि ठिक छ जिरो भएन भने पनि यो टर्म जहिले पनि पोजिटिभ हुन्छ. अब यो जहिले पनि पोजिटिभ किन हुनु पर्यो भने हामीलाई के थाहा छ सुरुमा वाल नेगेटिभली बायस भएको थियो. यदि नेगेटिभली अथवा सुरुमा भनेको जिरोबाट आइसकेर इलेक्ट्रोन ठोकिएपछि यदि यो जिरो नेगेटिभ बायस नभएर पोजिटिभ बायस हुने भए या यो जिरो पोटेन्सियल हुने भए के हुन्थ्यो इलेक्ट्रोनहरू धेर आउँथ्यो. इलेक्ट्रोनहरू धेर आयो भने के हुन्छ प्लाज्माको क्वाजी न्युट्रालिटी ब्रेक हुन्छ आयन धेरै हुन्छ. त्यही भएर अब हामीले आयनलाई यहाँ ल्याउनु पर्छ र अटोमेटिकली के भइदियो हाम्रो पोटेन्सियल यस्तो ठाउँमा गएर स्टेबल भइदियो सिथ फर्मेसन हुँदाखेरि
कि आयन र इलेक्ट्रोनको इक्वल फ्लक्स वालमा आइरहेको छ र आयनको स्पिड इलेक्ट्रोनको भन्दा एकदमै कम हुने भएको हुनाले इक्वल फ्लक्स हुनको लागि यो पोटेन्सियल नेगेटिभ हुनै पर्छ यो पोटेन्सियल नेगेटिभ हो यहाँ जिरो पोटेन्सियल हो भने यो बीचमा यो क्वान्टिटी पोजिटिभ हुनै पर्छ यदि यो क्वान्टिटी पोजिटिभ हुनै पर्छ भने हामीले यसलाई फर्दर इन्टिग्रेट नगरिकन के गर्न सक्छौँ भने दिस यतापट्टिको मैले फेरि के गरेँ यो राइट ह्यान्ड साइड चाहिँ पोजिटिभ हुन्छ यो किन गरेको भने नि यहाँ लेखेको पनि छ योभन्दा पछाडि इन्टिग्रेट गर्नलाई हामी एनालिटिकल्ली नसक्ने भएको हुनाले ओमले के आइडिया लगायो भने यो पोजिटिभ हुन्छ भने यो पोजिटिभ हुनलाई यहाँ जम्मा दुईटा प्यारामिटर छ पोटेन्सियल र यो अफकोर्स यता जिरो भएको हुनाले वाट वी गेट इज दिस यो भनेको के हो भने नि यो कन्डिसन यदि प्लाज्माले सेटिस्फाई गर्यो भन्ने मात्रै यहाँ जुन इक्वेसन 8.11 ले दिएको छ नि यो कन्डिसन यदि प्लाज्माले सेटिस्फाई गर्यो भने मात्रै यहाँबाट गएका आयनहरू र इलेक्ट्रोनहरू वालमा इक्वल फ्लक्समा पुग्छन् र इक्वल फ्लक्समा पुग्यो भने यहाँको पोटेन्सियल स्टेबल हुन्छ यो पोटेन्सियल स्टेबल भयो भने बल्ल यो प्लाज्मा चाहिँ यहाँ मेन्टेन हुन्छ होइन भने के हुन्छ नेगेटिभ यो स्टेबल भएन भन्नुको मतलब के हो अर्को अप्सन के तल माथि जान्छ अनि इलेक्ट्रोन धेर आउँछ अनि तल फेरि इलेक्ट्रोन धेर आएपछि नेगेटिभ हुन्छ तल जान्छ आयन धेर आउँछ र इलेक्ट्रोन कहिले इलेक्ट्रोन कहिले आयन वालमा लस्ट भएर यो प्लाज्मा डिस्ट्रोय हुन्छ र यो कन्डिसनलाई हामी अथवा यो क्राइटेरियालाई यसलाई कन्डिसन हामीले किन भनेनौँ भने यो यसलाई हामीले ग्रेटर देन कन्डिसन र क्राइटेरियामा धेरै फरक छैन तर कहिले काहीँ अपोजिट मिनिङ पनि लाग्न सक्छ है यो जुन ग्रेटर हुनुपर्छ भनेर लेखा छ तर कति ग्रेटर त्यो हामी यो इक्वेसनबाट भन्न सक्दैनौँ त्यही भएको हुनाले यो ग्रेटर भयो भने मात्रै भनेको मिनिमम यहाँ आयनको स्पिड चाहिँ आयकोस्टिक भेलोसिटी हुनु पर्यो अनि मात्रै यतातिर जान्छ अब यो जुन बोम सिफ्ट क्राइटेरिया हामीले देखायौँ यसले के भन्छ त यसको मतलब के हो यो पोजिटिभ हुनुको मतलब के हो भन्नलाई हामीले फेरि हाम्रो पुरानो इक्वेसनलाई एकचोटि हेऱ्यौँ भने यो कन्डिसनलाई म यहाँ तलपट्टि राख्छु यो इक्वेसन 8.11 हाम्रो इक्वेसनमा के थियो त्यसलाई म यहाँ देखाउँछु है हाम्रो इक्वेसनमा के थियो यस्तो थियो हाम्रो इक्वेसन यो मैले नर्मलाइज इक्वेसन देखाएँ तर यहाँ फिजिकल प्यारामिटर छ यो नर्मलाइज प्यारामिटर छ है यो इक्वेसनमा यहाँ माथि हेरौँ त पोटेन्सियलको डबल डेरिभेटिभ भनेको इलेक्ट्रोनको डेन्सिटी माइनस आयनको डेन्सिटी हो त्यही इक्वेसनलाई हामीले नर्मलाइज गरेर पोटेन्सियलको डबल डेरिभेटिभ भनेको इलेक्ट्रोनको डेन्सिटी र आयन डेन्सिटी हो र हामीलाई के थाहा छ भने यसको कर पोटेन्सियलको कर है सेकेन्ड डेरिभेटिभ होइन फर्स्ट डेरिभेटिभको कर डाउनवर्ड हुनुपर्छ र सेकेन्ड डेरिभेटिभ पोजिटिभ हुनुपर्छ होइन भने त्यो कर अपवर्ड हुन्छ अथवा यो क्वान्टिटी यदि हामीले यो क्वान्टिटी पोजिटिभ हुने हो भने या हामीले यो भनेको सरी यो होइन है त्यो डेरिभेटिभ गरेर यो क्वान्टिटी है यो क्वान्टिटी पोजिटिभ हुनु भनेको के हो भने यहाँ हामीले ध्यान दिएर हेऱ्यौँ भने यो टर्म भनेको के हो वास्तवमा आयन डेन्सिटीको टर्म हो नि यो इलेक्ट्रोन डेन्सिटीको टर्म हो मैले यही कुरा छलफल गर्न सजिलो होस् र अथवा तलको ग्राफ बुझ्न सजिलो होस् भनेर लास्ट टाइमको कुरा दोहोऱ्याएको यो कहाँबाट आउँछ यति टर्म भने यो आयन डेन्सिटीबाट आउँछ यो इलेक्ट्रोन डेन्सिटीबाट आउँछ र यदि यो टर्म भन्दा यो टर्म ठुलो हुनु भनेको यो क्वान्टिटी भन्दा यो ठुलो भयो भने यसले नेगेटिभ आउँछ किनभने यो नेगेटिभ यो एक्सपोनेन्सियल माइनस यो भनेको पोटेन्सियल बढ्दै जाँदाखेरि यो टर्म सानो हुन्छ र यो टर्म मात्रै बाँकी रहन्छ यो जहिले पनि वानभन्दा सानो हुन्छ हामी वालबाट भित्र छिरेपछि अहिले मैले म्याथमेटिकल्ली यसमा क्यालकुलेट गरेको छैन तर के हुन्छ भने पोटेन्सियल एकदमै सानो हुनु भनेको के हो यो टर्म वान कुन बेला हुन्छ जुन बेला यो जिरो हुन्छ यो जिरो भनेको इन्ट्रेन्समा हो त्यो भनेको के हो भने नि यहाँ जुन हामीले कन्डिसन राखेको छ यो कन्डिसनले वास्तवमा के भन्दो रहेछ भने आयन डेन्सिटीले चाहिँ जुनसुकै ठाउँमा मेजर गरे पनि इलेक्ट्रोन डेन्सिटीलाई जहिले पनि जितेको हुनुपर्छ बढी हुनुपर्छ यो क्वान्टिटी योभन्दा बढी भएन भने यो कन्डिसन हुन सक्दैन अथवा एम इज ग्रेटर देन वान हुन सक्दैन यही कुरालाई ग्राफमा रिप्रेजेन्ट गरेका छ अथवा यो माथि जुन भनेको छ नि ग्राफमा कसरी भनेको भने अब यु जिरो आयनको स्पिड चाहिँ योभन्दा कम भयो भने बढी भयो भने के हुन्छ भन्नलाई मैले यो स्प्लिट गरेर झन् कन्फ्युज बनाएको त छैन होला नि हामी यहाँनेरि जुन हामीले माथि इलेक्ट्रोन र आयन डेन्सिटी निकालेको छ नि जस्तै इलेक्ट्रोन डेन्सिटी हो यो एनई भन्ने जुन इलेक्ट्रोन डेन्सिटी छ त्यो लग लियो भने के हुन्छ लग एनई बराबर अथवा एनई बाई एन नट बराबर के हुन्छ ई फाइ बाई केटी हुन्छ अथवा यो एउटा स्ट्रेट लाइन जस्तो आउँछ डेन्सिटी र पोटेन्सियलको कर्व
त्यो ग्राफलाई हामीले यहाँ तल अब बमसित क्राइटेरियाको फिजिकल मिनिङ बुझ्नलाई मैले अस्ति होमवर्क दिएको थिएँ, धेरैले पढेनौ, ठिक गर्यो। यहाँ के गरेको छ भने बोम क्राइटेरिया, हजुर सर सरी सर, यहाँ सुरेन्द्रले एउटा अघि क्वेसन सोधेको थियो, म त्यहाँ रोकुमला, ए म यो च्याटको म त पढ्दिनँ नि त, के सोधेको छ एउटा के छ हजुर, तपाईँ आफैले भन्नु न, यो मैले मैले क्वेसन त्यति अलिक क्लियर भएन मलाई पनि त्यो सुरेन्द्र। इफ देयर इज मोर कन्सन्ट्रेसन अफ इलेक्ट्रोन देन देयर इज नो पेनिट्रेसन अफ द वाल भन्नु, अलिक मलाई अलिक क्लियर भएन, मलाई चाहिँ नभए मैले रिप्लाई गरेको थिएँ नि भनेको हजुर सर छ नि, त्यो तपाईँले भन्नुभयो नि त इलेक्ट्रोनको कन्सन्ट्रेसन एकतिर हाई एकतिर बढी वालको एकतिर साइड बढी जान्छ अनि कहिले यतातिर के अरे आयनको बढी कन्सन्ट्रेसन हुन्छ, त्यसो हुँदा त कन्सन्ट्रेसन हाई भएको एरियामा त पेनिट्रेसन हुनु होला नि सब भन्ने कुरा। त्यो तिमीले भनेको जस्तै वालमा पेनिट्रेसन हुन्छ कि भन्ने कुरा हामीले के गर्यौँ भने यो तिमीले भनेको ठिक हो, र त्यसमा पेनिट्रेसन मात्र होइन कि अरू अरू प्रपर्टी पनि हुनसक्छ। मैले म तिम्रो एउटा जवाफ दिन्छु, मैले भनेको जवाफ ठ्याक्क मिलेन भने फेरि सोध्नु है, तिमीले पनि सोध्दा हुन्छ है। सुरेन्द्रले भनेको के होला भने जस्तै वालमा इलेक्ट्रोनहरू गयो, एउटा दुईवटा तिनवटा धेरै इलेक्ट्रोन गयो भने त्यो इलेक्ट्रोनले वाललाई पनि त केही असर गर्ला नि, वालबाट उतातिर जाला अथवा वाललाई डिस्ट्रोय गर्देला भन्ने होला। तर हामीले अहिले केही केही कुराहरू सपोज गरेको छौँ, जस्तै शीत फर्मेसनको सुरुमा मैले त्यही भएर हामीले यो पढ्दाखेरि अगाडि मैले डिस्कस गरेको थियो, मैले ख्याल गरिनँ होला। यहाँ हेर है, यो 8.2 भनेको 2.1 भनेको यसभित्र आयो है, यो अब भनेपछि है हामी त्यसैको 8.3 डिस्कस गर्दैछौँ। हामीले के एज्युम गरेको छ अहिले भने हामीले प्लाज्माभित्र इलेक्ट्रोफिल छैन अथवा क्वाजी न्युट्रल छ, पोटेन्सियल सुरुमा जिरो छ, अनि वेन आयन्स एन्ड इलेक्ट्रोन हिज द वाइल दे रिकम्बाइन एन्ड आर लस्ट, यो एजुम्सन जुन गरेको छ नि तिमीले यहाँ देख्यौ भाइ, यो हेर त, यो अहिले म अब यसलाई हाइलाइट गर्छु है, वेन आयन्स एन्ड इलेक्ट्रोन्स हिट द वाल दे रिकम्बाइन एन्ड लस्ट भनेको छ नि। त्यो भनेको चाहिँ के हो भने सपोज हामीले त्यो स्कुलतिर गर्छौँ नि रडलाई यसो कपालमा गर्ने अनि कागजको टुक्रा या केहीलाई तान्छ भन्यौँ नि, यदि मैले त्यो दुईवटामा चार्ज राखेपछि दुईवटालाई नजिक ल्याइदिएँ भने के हुन्छ, तिनीहरूको चार्ज त डिसेपियर हुन्छ, किन भन्दा त्यो वालमा गएपछि इलेक्ट्रोन र आयन रिकम्बाइन हुन्छ सिधो। अहिले हामीले के एज्युम गरिरहेछौँ अहिलेसम्म पनि भने जब प्लाज्माबाट इलेक्ट्रोन अथवा आयन आएर यो वालमा गएर ठोकिन्छ, जस्तै सुरुमा इलेक्ट्रोन गएर ठोकिएपछि के हुन्छ, त्यो वालमा गएर मिसिन्छ र हराउँछ। तर त्यो हराएको कारणले के हुन्छ, वालले त एउटा नेगेटिभ चार्ज त्यस्तै धेरै इलेक्ट्रोन आएपछि यसको वाल सफिसियन्टली अथवा निकै नेगेटिभ हुन्छ, अनि यसपछि आयन एट्र्याक्ट भएर आयन आयो भने यसको पोटेन्सियल फेरि अलिकति इन्क्रिज हुन्छ, आयन लस्ट। र यो यो केसमा चाहिँ हामीले इलेक्ट्रोनले वालमा गएर ठोकिएपछि त्यसले त्यहाँबाट फर्दर इलेक्ट्रोन निकाल्ने अथवा अरू रेडिएसनहरू निकाल्ने या त्यसले वाललाई डिस्ट्रोय गर्ने कुरा चाहिँ अहिले हामीले एज्युम गरेको छैन, मिस सिम्पलेस्ट केस कन्सिडर गरेको छौँ, र फ्युचरमा त्यो पनि हामी एज्युम गर्न सक्छौँ। सुरेन्द्र तिमीले सोधेको र मैले भनेको मिल्यो कि मिलेन? ठिक छ सर, होइन ठिक छ भने मिल्यो, ओके ल ठिक छ, इफ यु आर सेटिस्फाइड। अरू कसैलाई केही यसमा थप्नु छ? र एउटा कुरा के हो भने अभियसली सुरेन्द्रको जस्तै मनमा मैले त्यही भएर पनि यो आफै पढ्नुपर्छ अनि नेक्स्ट टाइम मलाई सोध्नुपर्छ भनेको थिएँ, ओके ठिक गरेर सोधेनौ, तर फेरि म एकचोटि दोहोऱ्याउँछु, हामीले अहिले कन्सिडर गरेको चाहिँ कुनै पनि वालमा प्लाज्मा इन्टरेक्ट हुँदाखेरि वाल र प्लाज्माले के गर्छ भन्ने कुरा हामीले जान्न खोजेको, र के हुन्छ भने कुनै पनि वाल र प्लाज्माको इन्टरेक्सन कस्तो हुन्छ भन्ने कुरा रियल प्र्याक्टिसमा के हुन्छ, यो वाल कुन चिजले बनेको हो, यताको इलेक्ट्रोन कति कति इनर्जीले आइरहेको छ, इलेक्ट्रोनले वालमा गएर ठोक्यो भने त्यसले कुनै रेडिएसन गामा रे जस्तो निकाल्छ कि या वालमा गएर केही चिज बिगारिदिन्छ कि भत्काइदिन्छ कि, त्यो पनि हामीले पढ्न खोजेको। तर सजिलोको लागि फर्स्ट स्टेपमा चाहिँ हामीले सिम्पल खालको केस कन्सिडर गरेको हो जसमा चाहिँ वालमा इलेक्ट्रोनहरू गएर ठोकिएपछि दे बिक दे लस्ट। ओके मैले यसमा यो कुरा हजुर भन भन भाइ सर, हामीले इक्वेसन अफ कन्टिन्युटी युज गर्दैछौँ नि, त्यसमा एन नट भनेको सिथ इन्ट्रान्स भन्दा अगाडिको डेन्सिटी हो। यस्तो हामीले के भनेको छौँ भने एन नट भनेको चाहिँ जुन ठाउँमा पोटेन्सियल जिरो हुन्छ त्यहाँको डेन्सिटी हो। ए ठ्याक्कै त्यो सिथ इन्ट्रान्समै
अहिलेलाई इन्ट्रान्स नै हो, तर हामीले के एज्युम बुझे के एज्युम गर्छौँ भने नि त्यसलाई हामी फेरि पछि मोडिफाई गरौँला. तर के हो भने तिमीले भनेको एकदम ठिक हो. सपोज यो ठाउँमा हाम्रो प्लाज्मा छ, प्लाज्मामा डेन्सिटी कति हुन्छ, एनआई इक्वल्स टु एनई हुन्छ, क्वाजि न्युट्रल हुन्छ नि त, एनआई नियरली इक्वल टु एनई हुन्छ. एनआई नियरली इक्वल टु एनई भएपछि यो दुइटाले पोटेन्सियल त जिरो हुन्छ, र पोटेन्सियल जिरो कहाँ हुन्छ, यो प्लाज्मादेखि वालतिर जाँदाखेरि जहाँबाट पोटेन्सियल घट्न थाल्दैन त्यहाँसम्म पोटेन्सियल जिरो हुन्छ. बुझ्यौ मेरो भनाइ? त्यही भएर इन्ट्रेन्सदेखि सिथ इन्ट्रेन्सदेखि कोर प्लाज्मासम्म, सिथ इन्ट्रेन्सदेखि कोर प्लाज्मासम्म भनेको सपोज यो चाहिँ हाम्रो यतापट्टिको लागि सिथ इन्ट्रेन्स हो यो पोइन्ट, र यतापट्टिको लागि यो पोइन्ट हो भने यहाँदेखि यहाँसम्मको सबै पोटेन्सियल फाइ जिरो हो. तर मैले एक्स जिरोमा चाहिँ फाइ जिरो किन भनेको भने अहिले हामीले यो च्याप्टरमा यो 8-2-2 हामी के गरिरहेछौँ, सिथको लागि इक्वेसन लेखिरहेछौँ नि. र रिमेम्बर अब यो 8-2-2 डिराइभ गरेको इक्वेसन चाहिँ हाम्रो यो रिजनमा मात्रै भ्यालिड हुन्छ नि, यहाँदेखि यता मात्रै, किनभने यो त सिथको इक्वेसन हो नि, यो सिथ हो, यो त होइन नि, यो त प्लाज्मा हो नि. बुझ्यौ? त्यही भएर हामीले के भन्यो भने तिमीले भनेको एकदमै ठिक हो, यसमा यो जिरो भनेको जहाँ पोटेन्सियल जिरो हुन्छ त्यहाँको डेन्सिटी हो. र अहिलेको हाम्रो केस हामीले सिथ मात्रै कन्सिडर गर्दाखेरि सिथ इन्ट्रेन्समा जिरो हो, तर सिथ इन्ट्रेन्स भन्दा भित्रपट्टि प्लाज्मामा पनि पोटेन्सियल जिरो छ. सर, अनि यो यु नट चाहिँ एभरेज भेलोसिटी लिएको अहिलेलाई यो एभरेज हो, किनभने हामीले त यसलाई फ्लक्स अथवा फ्लुइड इक्वेसन युज गरेका छौँ नि. यो आयनहरूको एभरेज भेलोसिटी हो, टोटल आयन मतलब यसमा दुइटै पोसिबिलिटी छ. हामीले सबै आयन एउटै स्पिडले जान्छ भनेर पनि एज्युम गर्न सक्छौँ, किनभने हामीले अहिले कोल्ड प्लाज्मा एज्युम गरेको छ. कोल्ड प्लाज्मा भनेको फेरि के हो भने ओके गुड, कोल्ड प्लाज्मा भनेको फेरि के हो भने म यही फिगरलाई अथवा दुइटै फिगरलाई भनौँ न एकचोटि देखाउँछु. यो बिचमा चाहिँ जति पनि इलेक्ट्रोन र आयनहरू छ नि तिनीहरू त इक्विलिब्रियममा छ, तिनीहरू ओसिलेट भए पनि यहीँ बसेको छ. र इलेक्ट्रोनको थर्मल मोसन चाहिँ सफिसियन्टली लार्ज हुने हुनाले हामीले अहिलेको एज्युम्सनमा त्यो पनि कतै छ, कहाँ छ मैले अब यहाँ म देख्छु तर यसलाई खोज्यो भने माथि हामीले प्लाज्मालाई कोल्ड एज्युम गरेको छ भनेको के हो भने सबै प्लाज्माको टेम्परेचर सेम छ अथवा सबै प्लाज्मा स्पिड सेम छ. र यो पर्टिकुलर केसमा जसरी हामीले फर्स्ट च्याप्टरमा त्यो केमा गरेको थियो पखै डिभाइस सिलिङ र प्लाज्मा फ्रिक्वेन्सी निकाल्दाखेरि आयनलाई के मानेको थियो, आयन त रेस्ट मानेको थियो नि के भयो. त्यसै गरी आयनको टेम्परेचर अहिले जिरो छ यो ठाउँमा है, आयनको टेम्परेचर जिरो छ भनेको के हो भने नि यसको आयनको एभरेज भेलोसिटी जिरो छ अब प्लाज्मामा है कोर प्लाज्मामा. तर यो ठाउँमा आएपछि चाहिँ आयनको भेलोसिटी यति भयो भने मात्रै सिथ फर्मेसन हुन्छ, त्यो कुरा हामीले गरेको शिव कन्फ्युज बनाए क्या हो झन्छ एक्सप्लेन गर्छु सुरेश प्लिज थप त मलाई एकछिन ब्रेक हुन्छ. शिव के हुन्छ भने नि पहिले सुरुमा प्रेस जहाँनिर क्वासी न्युट्रल हुन्छ त्यहाँनिर त जुन पोटेन्सियल जिरो हुन्छ होइन, त्यो जिरो पोटेन्सियल भएपछि के हुन्छ भने यसलाई आयनको भेलोसिटी पनि जिरै भयो हुन्छ. जस्ट हामीले काममै गर्न पनि सक्छौँ, त्यसलाई निकाल्न पनि सक्छौँ कसरी जिरो हुन्छ भन्नु. म तपाईँलाई ग्राफ पनि पठाइदिउँ, त्यो ग्राफ पनि छ अहिले मैले लेटेस्ट निकालेको ग्राफ छ. त्यो जिरो भेलोसिटी हुन्छ र जिरो भेलोसिटी के हुन्छ, जति यतातिर सिथ इन रिजनतिर आयो त्यति त इलेक्ट्रिक फिल्ड त अलिकति बढ्दै गइरहेको हुन्छ. इलेक्ट्रिक फिल्ड बढ्दै गएपछि के हुन्छ, आयन चाहिँ एसिलेट हुन थाल्छ र एसिलेट भइसकेपछि जुन इन्ट्रान्स पोइन्टमा आउँछ, इन्ट्रान्स पोइन्टमा आइसकेपछि ठ्याक्कै यो सरले देखाउनु भएको यो जुन बम स्पिड हुन्छ नि यो चाहिँ एटेन्ड गर्ने गर्छ जनरली. र त्यसैले कोल्ड आयन भनेको चाहिँ कस्तो भन्दाखेरि इलेक्ट्रोन टेम्परेचर सपोज तपाईँको वान इलेक्ट्रोन भोल्ट छ भने आयनको टेम्परेचर 300 केल्भिन मात्रै भयो भनेको रुम टेम्परेचरमा छ भने त्यो चाहिँ जनरली कोल्ड भयो एकदम नेग्लेक्ट जस्तो मान्यो, नेग्लेक्ट जस्तो गर्न सक्यो अथवा त्यही जिरो जस्तो भयो नि त त्यो इलेक्ट्रोन रेसियोमा हेर्दाखेरि. त त्यस कारणले गर्दाखेरि अब ठ्याक्कै जिरो भन्ने कुरा त कहिले हुँदैन नै अब एक्ज्याक्टली, तर एउटाको रेसिपी पनि अर्को चाहिँ एकदम नेग्लेजिबल जस्तो भएर जिरो जस्तो भएको हो शिव, त्यस्तो हुन्छ है सर? त्यही होला नि सर? हजुर होइन त्यो हो, तर जिरो हुन्छ त्यसलाई फेरि पखाइ म एकचोटि कोल्ड आयनको एज्युम्सन कहाँ गरेको रहेछ म यसमा खोज्दैछु है. यहाँ हेर है, ओके यसमा यसले वाल कोल्ड भन्यो, यहाँ छ नि, यहाँ हेर त यहीँ लेखाएर चाहिँ मैले यही खोजिनँ. Cold ions are assumed to enter the sheath with a uniform velocity भन्यो नि. अब कोल्ड र हट भनेको मैले अस्ति कुन क्लासमा भने बिर्सेँ,
टेम्परेचर भनेको टेम्परामेन्टसित रिलेटेड कुरा हो. हामीले डिफाइन पनि त्यसरी नै गर्छौँ. जस्तै टेम्परेचरलाई कसरी डिफाइन गर्छौँ, डिस्ट्रिब्युसन फङ्सनमा राखेर हाफ एम भी माइनस यु होल स्क्वायर अनि डिभाइडेड बाई फेरि एफडिभी गरेर गर्छौँ नि. भनेको के हो भने, सपोज हामीसित थुप्रैवटा आयन छ, यो यो जेनरल डेफिनेसन हो है, स्ट्याटिस्टिकल मेकानिक्स थर्मल थर्मोडाइनामिक्स हामी पढ्छौँ नि. सपोज मसित 10^15 16 18 20 इलेक्ट्रोन छ, सबै इलेक्ट्रोनको स्पिड सेम छ भने हामीले भी माइनस यु गर्दा सबै जिरो आउँछ र टेम्परेचर जिरो आउँछ. टेम्परेचर अथवा काइनेटिक इनर्जी, टेम्परेचर जुन रिलेटेड छ नि, के भन्छन् त्यसलाई, इको पार्टिसन अफ इनर्जी अथवा हाफ केटी 3/2 KT भनेको चाहिँ के हो भने, यदि हामीसित भएको सबै इलेक्ट्रोनको एभरेज भेलोसिटीसित बराबर भेलोसिटी छ भने त्यहाँ त ऱ्यान्डमनेस भएन नि. सबै त्यो आर्मी चाहिँ एउटा जुलुसमा आर्मी हिँडे जस्तो हुने भयो. तर हाम्रो जुलुस कस्तो हुन्छ, हामी मान्छेहरू, ल हामी एमएससीको स्टुडेन्टहरू थर्ड सेमिस्टरबाट फोर्थ सेमिस्टर गएको जुलुस जाने भयौँ भने, हामी ल सिधै भिसी अफिस जाने भनेर गए पनि हाम्रो स्पिड त आर्मी हिँडे जस्तो ठ्याक्क मिलेर त जाँदैन नि, अलिअलि फ्लक्चुएट हुन्छ नि, थोरै टेम्परेचर भयो. तर भागाभाग भएको जुलुसमा कस्तो हुन्छ, रत्न पार्कतिर जुलुस भयो, पुलिसले लाठी चार्ज गर्यो भने के हुन्छ, त्यसमा त मोसनभन्दा ऱ्यान्डमनेस बढी हुन्छ नि. त्यो भनेको के हो भने, जब हामी कोल्ड आयन भन्छौँ नि, कोल्ड आयन भनेको टेम्परेचर जिरो हो तर भेलोसिटी जिरो नहुन पनि सक्छ. र यहाँ अहिले यसलाई म फेरि एक्सप्लेन गर्छु, किनभने यो फिजिकल मिनिङमा यो अनि आज यसपछि हामीले गर्ने ल्याङ्ग्वेज लमा पनि यो कुरा आउँछ. म एकचोटि फेरि हाम्रो सिक्वेन्समै जान्छु अनि शिवको क्वेसनलाई फेरि म एकछिन पछि कुरा गर्छु है. शिव, थ्याङ्क यू सुरेश. यसमा हामीले के भन्यो भने, हामीले यो, हजुर सुरेश, तर लिटरेचरहरूले टेम्परेचर जिरो हुँदैन भन्छ सर, किनभने आयनको टेम्परेचर जिरो तपाईँको एकदम इलो रेस्पेक्टमा मात्रै हो. त्यस कारणले हामी टी ग्रेट, जस्तै हामी बुम कन्डिसन पनि के भन्छ, लिटरेचरहरूले के भन्छ भने, टी इज ग्रेटर ग्रेट देन टिआईको लागि चाहिँ भ्यालिड छ, द्याट इज फर कोल्ड आयनको लागि भन्छ. एक्ज्याक्टली जिरो जिरो त हुँदैन है सर, हुँदैन. त्यो त्यो किन हुँदैन भने, हामी जस्तै प्लाज्मा फ्रिक्वेन्सी डिराइभ गर्दाखेरि हामीले आयनलाई स्टेबल मान्यौँ नि, तर पछि हामी फेरि आयनको फ्रिक्वेन्सी, अब यो वेभ्स इन प्लाज्मा निकाल्दा निकाल्छौँ नि, अथवा फ्लुइड थ्योरी गरिसकेपछि निकाल्छौँ नि, त्यति बेला हामी देख्छौँ त्यो एप्रोक्सिमेसन हो. मैले अस्ति पनि एउटा इक्जाम्पल दिएको थिएँ नि, एउटा भैँसी अथवा कुनैको टाउकोमा या मान्छेकै टाउकोमा मच्छडहरू हिँड्दाखेरि के हुन्छ, हामी एक ठाउँमा उभिरहेको हुन्छौँ, मच्छडहरू त हिँडेको हिँडै हुन्छ, यहीँ हुन्छ, तर अब त्यसको रेस्पेक्टमा त हामी रेस्टमा छौँ नि त. अब म जुन बेला मुभ गर्छु नि, म मुभ गरेर अर्को ठाउँको, तिनीहरू आएर अघि नै त्यस्तै बनाइसकेको हुन्छ नि जुन बेला. यो विराटनगरतिरको मान्छे, वीरगन्ज, विराटनगर, जनकपुरको मान्छेले हामी राम्रो बुझ्छौँ, त्यो भनेको टाउकोमा मच्छड आउने, विशेष गरी घर बाहिर बेलुकातिर निस्क्यो भने, त्यो भनेको के हो भने, आयनको मोसन हुँदाखेरि इलेक्ट्रोन अघि गएर इक्विलिब्रियममा भइसकेको हुन्छ, र इलेक्ट्रोन चाहिँ जुन फ्लक्चुएट हुन्छ, इलेक्ट्रोनको फ्लक्चुएसनको कम्पेयरमा आयन रेस्टमा हुन्छ, त्यसलाई कोल्ड भनेको. तर आयन मात्रै हेऱ्यो भने त्यो पनि मुभ गरेको हुन्छ. मैले त हाम्रो क्लासमा किर्तिपुरको विद्यार्थीहरूलाई थाहा छ, हामीले त रत्न पार्कसम्म इलेक्ट्रोन पुग्दा हाम्रो आयन चाहिँ क्लासबाट बाहिर पनि निस्क्या हुँदैन, के हिसाब गरेको थियो है शिव, याद छ के भनेको थिएँ मैले, कि दक्षिणकाली भनेको त्यही नै भन्नुभएको थियो, आयन चाहिँ तपाईँले त्यही जम्प गरेर देखाउनु भएको थियो बोर्डको अगाडि. म यहाँ पुग्दा नाटक छ त्यही, मलाई अहिले बोर के भइरहेको छ भने, म यहाँ न उफ्रिन पाउँछु, न भित्तामा लेख्न पाउँछु, सबै गफ दिएर इक्वेसन डिराइभ गरिरहेको छु. ओके, लेट्स गेट ब्याक, अनि फेरि यो कुरालाई अहिले म कुरा गरौँला. म के भन्दै थिएँ अघि भने, हामीले अहिलेसम्म यो जुन डिराइभ गऱ्यौँ नि, त्यो म्याथमेटिकल डेरिभेसन मात्र होइन, म्याथमेटिकल डेरिभेसन त बरु किताबमै हेरौँला, फिजिकल्ली चाहिँ हामीले बुझौँ भन्नलाई मैले के भनिरहेको थिएँ भने, जब यो कन्डिसन हामीले डिराइभ गऱ्यौँ, यो कन्डिसन डिराइभ गर्दाखेरि हामीले के थाहा पायौँ भने, कुनै पनि प्लाज्मा वालको छेउमा आइसकेपछि, यदि त्यो प्लाज्माबाट वालतिर जाने आयनहरूको स्पिड आयन एकोस्टिक स्पिडभन्दा बढी भएन भने, त्यो प्लाज्मा बिस्तारै वालमा गएर डिसेपियर हो. भनेको मतलब के हो भने, प्लाज्मालाई स्टेबल बनाएर राख्नु पर्यो, वाल आइसकेपछि पनि प्लाज्मा रहिरहनु पर्यो भने, त्यहाँको आयनको स्पिड चाहिँ वालतिर जाँदाखेरि यतिले जानुपर्छ. यतिले गयो भने के हुन्छ, इलेक्ट्रोन र आयनको फ्लक्समा इक्वल हुन्छ. कसरी इक्वल हुन्छ भने, इलेक्ट्रोनको स्पिड सुरुमा फास्ट भए पनि धेरै आयनहरू एक्सेलरेट भएर जाँदाखेरि फ्लक्स इक्वल हुन्छ, जसलाई हामी बोम्सिट क्राइटेरिया भन्छौँ. अब यो इक्वल हुने कन्डिसनलाई मैले फिजिकल मिनिङ दिनको लागि आयन र इलेक्ट्रोनको डेन्सिटीहरू हेर्दाखेरि हामीले के भन्न सक्छौँ भने, रवि याद उठाएको छ, भन्न त रवि, के हो सर यो बोम्सिट क्राइटेरियामा नि, यो जुन हाम्रो आयन भेलोसिटी इज ग्रेटर देन एकोस्टिक भेलोसिटी हुनुपर्छ भन्नुभएको छ नि,
सर यो खासमा यो एकोस्टिक भेलोसिटी भन्नाले चाहिँ के हो सर यो आयन भेलोसिटी भरे त्यो सिट फर्मेसन भइसकेपछि त्यहाँनिर सिटमा पनि प्लाज्माहरू हुन्छ त्यसको भेलोसिटी हो कि होइन होइन त्यो के हो भने यसलाई हामीले एकदम सिम्पल बुझ्दाखेरि कुनै पनि मिडियममा जस्तै एयरमा साउन्डको स्पिड हो त्यो मिडियममा साउन्डको स्पिड हो जस्तै भनौँ न हामीले अब एयरको विचार गर्ने हो भने एयरमा कति हुन्छ हामी 330 मिटर पर सेकेन्ड हुन्छ भन्छौँ नि टेम्परेचर अलिअलि फ्लक्चुएट हुन्छ नि हो त्यो आयन एकोस्टिक स्पिड भन्दा आयनको स्पिड चाहिँ बढी हुनुपर्छ र त्यसको कुरा चाहिँ अहिले फेरि आउँछ अहिले यसमा त आज त आउँदैन अर्को पटक हामी त्यो कतिसम्म हुनुपर्छ भन्ने कुराहरू फेरि आउँछ मैले भनेको बुझ्यो जस्तै अस्ति मैले भनेको थियो यो एम भनेको के हो एम भनेको वास्तवमा हामीले यहाँ नर्मलाइज गर्दा यसरी लेख्यौँ होइन रवि अब यसरी लेख्दाखेरि हामीले के गर्यौँ आयनको भेलोसिटीलाई अर्को कुनै प्यारामिटरले डिभाइड गर्यौँ र के हुन्छ भने जसरी डिस्टेन्सलाई डिस्टेन्सले गरे जस्तै भेलोसिटीलाई त भेलोसिटीले डिभाइड गर्छौँ नि यो फेरि हामीले के गरेको भने मलाई एकोस्टिक मन लाग्यो भनेर एकोस्टिकले डिभाइड गरेको होइन इक्वेसनमै यसरी आयो कि यहाँ आएर त यो ई फाइ बाई केटीलाई मैले खाइराखेपछि यो फाइको ठाउँमा मैले केटी ई बाई ई राखेर एउटा यस्तो राखेपछि यहाँ अटोमेटिकल्ली एउटा टर्म बाँकी रह्यो जसमा चाहिँ यु स्क्वायर त्यो म्याथमेटिकल्ली बाँकी रहन्छ यस्तो टर्म है फाइको भ्यालु यसबाट राखेपछि है यहाँ हेऱ्यौ तिमीले यो देखिरहेछौ नि फाइभको भ्यालुको ठाउँमा केटिई बाई केटिई खाई बाई ई राखेपछि यहाँ के बाँकी रहन्छ भने नि केटिई बाई एम होल स्क्वायर यो यो स्क्वायर रुट बाँकी रहँदैन तर यु स्क्वायर बाई केटिई स्क्वायर बाँकी रहन्छ अनि यसको डाइमेन्सन स्पिडसित हुन्छ र यो भनेको हामीले अगाडि नै पढेको छ भनेको ब्याचलर्समै पनि पढेको छ तिमीहरूले याद छ कि छैन यसमा एउटा गामा भन्ने टर्म नलेखेको जस्तो देखियो होला आयन एकोस्टिक स्पिड अथवा साउन्ड भेलोसिटी इन एनी फ्लुइड या लिक्विड या ग्यास भनेर हामीले पढ्दाखेरि नि गामा केटी बाई एम भन्ने आउँछ नि त्यही इक्वेसन हो र त्यो इक्वेसनलाई चाहिँ हामी पछि फेरि डिराइभ गर्छौँ मैले अघि अस्ति पनि भने अहिले फेरि भन्दैछु यसले चाहिँ वास्तवमा त्यो प्लाज्मामा अथवा त्यो मिडियममा जहाँको इलेक्ट्रोनको टेम्परेचर यति छ आयनको मास यति छ साउन्डको स्पिड दिने हुनाले यो वास्तवमा माख नम्बर भन्छ साउन्डको स्पिड भन्दा कम भनेको त्योभन्दा बढी भनेको अब कतिले बढी साउन्डको स्पिड भन्दा बढी भनेको र यो किन आयो त्यो कुरा पनि हामी फिजिकल्ली एक्सप्लेन गरौँला त्यो आयन एकोस्टिक त्यो वेभमा फेरि हामी यसपछि कुरा गर्छौँ म तिमीहरूलाई खालि झुक्याउनलाई होइन हाम्रो छलफलमा जस्तै 8.23 यो भयो होइन एकैछिन है यो भाइले सोधेको त्यो मैले माथि तल गरेँ भनेर धेरै नजुक्यो नै बरु तेरो किताब लगाएर आफ्नो अगाडि राख्नु यो हामी यो च्याप्टर आज डिस्कस गरिसकेपछि नेक्स्ट चाहिँ यहाँ हेर त 8.3 आयन एकोस्टिक वेभको कुरा गर्छौ नि यति बेला चाहिँ हामी यो कुरालाई फेरि अझै डिटेलमा कुरा गर्छौँ है ओके रवि र त्यो हामीले हामीले हाम्रो इन्ट्रेस्टले आयन एकोस्टिक वेभ राखेको होइन अटोमेटिकली त्यो आएको र यसलाई मैले अलि धेरै टाइम दिएँ तर यो जरुरी पनि हो हामी मोस्ट प्रोबेब्ली हामी 9:30 सिकाउँ बरु हामी हतार नगरौँ बरु आवश्यक पर्यो भने चारवटा क्लास ल्याउँला त्यही भएर सोध्न चाहिँ नछोड्नु है यहाँ हेर्नु है मैले के भनिरहेको थिएँ भने यो हुनुपर्ने कारण के हो फिजिकल्ली मिनिङ यहाँनिर तल लेखा छ फिजिकल रिजन अफ बम क्राइटेरिया हेर्नको लागि चाहिँ आयन र इलेक्ट्रोन डेन्सिटीको भेरिएसन हेरौँ भनेको र आयन र इलेक्ट्रोन डेन्सिटी भेरिएसन किन हेर्नु परेको हो भने नि यदि हामीले म फेरि ब्याक गएँ है हामीले यहाँबाट आयन र इलेक्ट्रोन दुइटै छिर्छन् तर आयनभन्दा इलेक्ट्रोन बढी छिर्यो भने के हुन्छ यो वालमा इलेक्ट्रोन लस हुन्छ आयन बढी छिर्यो भने आयन लस हुन्छ अनि अल्टिमेटली यहाँको क्वाजी न्युट्रालिटी ब्रेक हुन्छ तर गिभन टाइममा चाहे एक मिनट होस् या एक घन्टामा इक्वल नम्बर अफ इलेक्ट्रोन र आयन गयो या फ्लक्स इक्वल भयो भने के हुन्छ दे बिकम स्टेबल त्यसरी स्टेबल बनाउनको लागि सुरुमा जुन कोल्ड आयन छ इलेक्ट्रोनको कम्पेयरमा बढी पुर्याउनको लागि हामीले आयनको स्पिड बढाउनु पर्छ र आयनको स्पिड कसरी बढाउने त्यो हामी एकैछिनमा कुरा गरौँला तर आयनको स्पिड कति बढाउनु पर्छ भने जबसम्म यसको स्पिड यहाँ साउन्डको स्पिडभन्दा बढी हुँदैन तबसम्म यहाँनिर इलेक्ट्रोनको नम्बरलाई यसले जित्न सक्दैन त्यसको मतलब के हो भने यदि आयनको स्पिड योभन्दा कम भयो भने यो बिचमा कुनै न कुनै ठाउँमा इलेक्ट्रोनले यसलाई जित्छ इलेक्ट्रोनले जित्यो भने के हुन्छ त्योभन्दा अरू आयन त यहाँ आउन पाउँदैन अथवा त्यो पोटेन्सियल त पोजिटिभ भयो नेगेटिभ भयो अनि त्यसपछि फेरि त्यसमा फ्लक्चुएसन हुन्छ र डिस्ट्रोय हुन्छ र त्यही कुरालाई
ग्राफिकल्ली यहाँ तलपट्टि मैले यो तलमाथि गरेर तिमीहरूलाई झुक्याएको होइन, तिमीहरू यति धेरै पढेको मान्छे सबै बुझ्छौ भनेर हो। र मैले फेरि एकचोटि दोहोऱ्याएँ है अघि भनेको कुरा, जसलाई यो यो क्लासमा चाहिँ बरु कम्प्युटरमै भए पनि चेनको किताब आफ्नो अगाडि प्रिन्टेड भए राम्रो, जस्तो म पनि यहाँ राखेको हुन्छ, त्यसलाई पल्टाएर बरु हेर्नु, यहाँ हेर है। अब त्यो हुनको लागि यहाँ लेखेकै कुरा मैले एक्सप्लेन गरेको, यो के गरेको हो भने यतापट्टि यो इफेक्टिभ पोटेन्सियल अथवा नर्मलाइज पोटेन्सियल र लग अफ एन प्लट गरेको, यो बीचको लाइनले के दिन्छ हामीलाई के थाहा छ, इलेक्ट्रोनको डिस्ट्रिब्युसन कस्तो हुन्छ, एकैछिन इलेक्ट्रोनको डिस्ट्रिब्युसन हामीलाई के थाहा छ, कता गयो इलेक्ट्रोनको डिस्ट्रिब्युसन, यहाँ छ, यहाँ हेर है, इलेक्ट्रोनको डिस्ट्रिब्युसन त यस्तो हुन्छ, यसलाई नर्मलाइज गरेपछि इलेक्ट्रोनको डिस्ट्रिब्युसन यस्तो हुन्छ। यो भनेको यदि इलेक्ट्रोनको डेन्सिटीलाई मैले नर्मलाइज गरेँ भने, म फिजिकलै देखाउँछु है, फेरि कसै कसैलाई यो गाह्रो होला, लग अफ एनई गरे भने के हुन्छ, लग अफ एनई डिभाइडेड बाई एन नट गरे भने के हुन्छ, यतापट्टि त ई फाइभ बाई केटी मात्रै बाँकी रहन्छ, ई फाइभ बाई केटी, फाइभ नेगेटिभ छ। अब यसलाई यसरी यो हाईसित नर्मलाइज गर्यो भने यो भनेको सिम्पली के हो, एनई इक्वल्स टु एक्सपोनेन्सियल माइनस यही हो, यो तल छ नि यो हो। अब यो र पोटेन्सियलको प्लट गर्यो भने त यो त के भन्ने, इलेक्ट्रोन डेन्सिटी इक्वल्स टु माइनस एक्स जस्तो आउँछ, यस्तो स्लोप आयो यो हो, यो त्यही भएर स्ट्रेट लाइन आयो। एक्सपोनेन्सियलको लग लिएपछि अभियसली स्ट्रेट लाइन आउँछ, नेगेटिभ स्लोप भएको भएर यो इलेक्ट्रोन भयो। तर आयनको केसमा के हुन्छ भने, यदि हामीले आयनको स्पिड एकोस्टिक स्पिडभन्दा कम राख्यो भने के हुन्छ, पोटेन्सियलमा नेगेटिभ ग्रेडियन्ट देखिन्छ यो पोटेन्सियलमा है। र नेगेटिभ ग्रेडियन्ट कति देखिन्छ भने इलेक्ट्रोनभन्दा कम हुनुपर्छ, किनभने यो नेगेटिभ भयो भने त माथिको त्यो टर्म त नेगेटिभ हुनु पर्यो नि। र जतिसुकै स्पिडबाट सुरु गरे पनि यदि योभन्दा कम स्पिड भयो भने यसको भ्यालु घटेर सर्टेन, यो एक्सिलरेट त दुइटैमा हुन्छ इलेक्ट्रोनभन्दा आयन चाहिँ, तर के हुन्छ भने इलेक्ट्रोनको डेन्सिटी जुन रेटमा घट्छ, आयनको डेन्सिटी त्योभन्दा छिटो घट्यो भने कम स्पिड भएको केसमा यो रिजनमा के हुन्छ हेरौँ त, यो यति रिजनमा के हुन्छ, इलेक्ट्रोनले आयनलाई जित्ने भयो। इलेक्ट्रोनले आयनलाई जित्यो भने त्यहाँ पोटेन्सियलमा एउटा बम्प जस्तो फर्मेसन हुनुपर्छ। र यो यो फेरि नहुने केस गरेको है, नहुने केस भनेको फ्लक्चुएट हुने केस गरेको। यदि त्यस्तो भयो भने आयन र इलेक्ट्रोनको फ्लक्स इक्वल हुँदैन, आयन र इलेक्ट्रोनको फ्लक्स इक्वल हुनलाई के हुनु पर्यो, जहिले पनि आयनको डेन्सिटी इलेक्ट्रोनको डेन्सिटीभन्दा माथि हुनु पर्यो। र यदि आयनको स्पिड सफिसियन्टली लार्ज छ भने मात्रै, अनि फेरि एउटा कुरा यहाँ झुकिएला है, यसमा के विचार गर्नु भने यो पोइन्ट भनेको चाहिँ यो जिरोवाला पोइन्ट हो। जिरोवाला पोइन्ट भनेको के हो, जहाँबाट प्लाज्मा चाहिँ वालबाट इन्टर गर्छ, त्यो ठाउँमा के हुन्छ, सबैको डेन्सिटी इक्वल हुनुपर्छ नि, आयन र इलेक्ट्रोन दुइटैको सबैको भन्नाले, त्यो भएर एउटै पोइन्ट देखाएको है। खालि के फरक हुन्छ भने, यदि यहाँ सबैको डेन्सिटी सेम भए पनि इलेक्ट्रोन जुन थर्मल मोसनको कारणले वालतिर जान्छ र बोल्ट्जम्यान डिस्ट्रिब्युसन अनुसार यसरी तलपट्टि लग लिँदाखेरि यसरी तलपट्टि लिनियरली डिक्रिज हुन्छ, यदि आयनको स्पिड यो ठाउँमा एकदमै कम छ भने त्यसको डेन्सिटी यसरी घट्छ, तर बढी छ भने त्यसको डेन्सिटी यसरी घट्छ। यसलाई हामीले अर्को तरिकाले पनि के बुझाउन सक्छौँ भने, यसलाई मैले एकचोटि एउटा के फिल्मको उदाहरण दिएको, सपोज हामीलाई एउटा अर्को इक्जाम्पल लिउँ, सपोज यो ठाउँमा ए यतापट्टि हाम्रो वाल छ है, यो ठाउँमा वालमा दुई किसिमको जन्तुहरूलाई बराबर नम्बरमा पुर्याउनु छ, हरायो र कछुवा, खरायो र कछुवाको कुरा गऱ्यो भने फेरि बिचमा आउला, एकदमै छिटो कुद्ने के हो, चितुवा र हरिणहरूलाई, हरिण पनि अलिक कुद्छ क्या, र भैँसीहरूलाई भनौँ, र जङ्गली अर्ना भैँसी हुन्छ नि, अर्ना र बाघलाई या चितुवालाई सेम नम्बरमा यहाँ पुर्याउनु पर्यो भने, हामीले यताबाट चितुवालाई पठाइदिउँ, दसवटा चितुवालाई पठाइदिउँ भने के हुन्छ, यति फास्ट कुद्छ, एकैछिनमा चितुवा त यहाँ पुगिहाल्छ, त्यो भनेको इलेक्ट्रोनहरू भयो। यो एक्जाम्पल दिएर हावा एक्जाम्पल जस्तो लाग्यो भने मलाई फेरि सोध्नु है, म अर्को एक्जाम्पल होला, त्यो दसवटा चितुवा त एकैछिनमा यहाँ पुग्छ, ल एउटा कहीँ बिचमा यताउति भड्किए पनि यति फास्ट कुदेको हुन्छ, तिनीहरू त छिटै पुग्छ। अब मलाई यो राजा अथवा जङ्गली अर्ना भैँसी पनि दसैवटा पुर्याउनु पर्यो भने, मैले दसवटा यहाँबाट पठाएँ भने यिनीहरू त लसक लसक गरेर चितुवाको कम्पेयरमा त तिनीहरू हिँड्दै हिँडेको छैन, बल्ल बल्ल एक घन्टापछि पुग्यो भने त्यो त क्वाजिन क्वालिटी त पहिल्यै ब्रेक भइसकेको हुन्छ। तर हामी के गर्न सक्छौँ, सपोज यताबाट हामीले सुरुमै एकदमै धेरै पठाइदिउँ भैँसीहरूलाई, सुरुमै कुदाएर यो ठाउँमा ल्याएर ल जा भनेर हजारवटा पठाइदिउँ भने
ठ्याक्कै दसवटा या बिसवटा अहिले म भन्न सक्दिनँ, तर के हुन्छ भने तिनीहरू बिस्तारै तर आफ्नै तालमा धेरै नम्बरमा गइरहेको हुन्छन् भने इलेक्ट्रोनहरू चाहिँ केही कम नम्बर हुन्छन् तर फटाफट गइरहेको हुन्छ। अल्टिमेटली हामीले के खोजेको, म्याथमेटिकली हामीले त्यो इक्वेसनमा ग्रेटर देन राखेर के खोजिरहेछौँ भने यो भयो भने चाहिँ फ्लक्स इक्वल हुन सक्छ, तर योभन्दा बढी भयो भने चाहिँ डेफिनेटली हुन्छ भनेर मिनिमम भेलोसिटी हामीले यसमा निकालेको। खालि यो के गरेको हो भने यो प्लट भनेको के हो भने हामीले जुन इक्वेसन माथि लेखेको थियो नि यो इक्वेसनलाई एकचोटि डेरिभेटिभ गरेर जुन इक्वेसन आएको थियो यो इक्वेसनलाई प्लट गरेको, अरू केही पनि होइन। र यो इक्वेसन भनेको अझ यो इक्वेसनलाई त्यसमा हामीले यो कन्डिसन लगाएर, यो कन्डिसन लगायो भने यहाँ माथि हुन्छ, यो कन्डिसन लगायो भने तल हुन्छ, र माथि भयो भने जहिले पनि हाम्रो स्लोप यस्तो खालको हुन्छ, र हामीले यो नेचर सिथमा पोटेन्सियलको पाउँछौँ जुन हामीले अघि एज्युम गरेका छ यस्तो हुनुपर्छ भनेर, यो नेचर यो फेरि तलको पाउँछौँ, र यसलाई नै हामीले त्यो सिथ फर्मेसनको कन्डिसन भनेको। त्यसको फिजिकल मिनिङ मैले एक्सप्लेन गरेँ है। ओके, र यसमा अर्को एउटा हजुर पनि यहाँ क्वेशन सोध्नु भएको छ, अभिषा अत्री ओजाजीले। ओहो ल, अभिषाजी के क्वेशन हो? अभिषाको मौन व्रत हो भने मै पढ्छु एकछिन है त, के लेखाएर छ, कति लामो क्वेशन हो फेरि। At equilibrium, if flux of ions are equal to be equal, what is the effect of kinetic energy in plasma in the sheath region? Since ion inter sheath region is greater than thermal energy. Isma, what is the effect in K of plasma and K in sheath region? Isma, ki ho bane, jaste hamile, यसलाई त हामीले क्यालकुलेसनै गरेको छ, तर अहिले यहाँ चाहिँ त्यो कुरा क्यालकुलेट गरेको छैन। तर के हुन्छ भने हामीले काइनेटिक इनर्जी निकाल्दाखेरि यो रिजनमा, सिथ रिजनमा चाहिँ हामीले यहाँको हिसाबले या यो हिसाबले इस्टिमेट गर्न सक्छौँ होइन। तर काइनेटिक इनर्जी भन्यो भने सिङ्गल पार्टिकलको काइनेटिक इनर्जी कि टोटल काइनेटिक इनर्जी भन्ने कुरा आउँछ। हाम्रो पोटेन्सियल यतापट्टि घट्दै जाने भएको हुनाले इलेक्ट्रोनको काइनेटिक इनर्जी घट्दै जान्छ, आयनको काइनेटिक इनर्जी बढ्दै जान्छ यो ठाउँमा। र यसलाई चाहिँ हामी सिथ रिजनमा युजुअली हामी फ्लुइड भन्दा पनि काइनेटिक थ्योरी युज गर्छौँ। र यसमा अब फेरि काइनेटिक युज गर्छौँ भने हामीले डिराइभ गरेको कसरी मिल्यो भन्ने कुरा होला, त्यसलाई म एकैछिनमा एक्सप्लेन गर्छु। र काइनेटिक इक्वेसन भनेको कस्तो भने चाहिँ मलाई पोटेन्सियल इनर्जी यो ठाउँमा जान्न मन लाग्यो भने हामी के गर्छौँ, हाफ एम भी स्क्वायर अथवा पोटेन्सियल इनर्जीको फर्मुला लेख्छौँ, त्यसलाई एफसित अथवा डिस्ट्रिब्युसन फङ्सनले मल्टिप्लाई गरेर भेलोसिटी स्पेसमा इन्टिग्रेट गर्छौँ। त्यो गरेपछि हरेक ठाउँको काइनेटिक इनर्जी दिन्छ, र त्यो कसरी भेरी हुन्छ भनेर क्यालकुलेट गर्न सकिन्छ। र एकदम सिम्पल वर्डमा भन्नुपर्दा यहाँदेखि यहाँसम्म जाँदाखेरि आयनको काइनेटिक इनर्जी बढ्दै जान्छ, इलेक्ट्रोनको काइनेटिक इनर्जी घट्दै जान्छ पोटेन्सियलको कारणले, नेगेटिभ पोटेन्सियल हुन्छ नि त। र भइदिन्छ के भने यो ठाउँमा आयनको स्पिड अथवा आयनको डेन्सिटी इलेक्ट्रोनको भन्दा कम भए पनि आयन बढ्दै बढ्दै जाने भएको हुनाले र इलेक्ट्रोनको घट्दै घट्दै जाने भएको हुनाले वालमा गएर यिनीहरू इक्वल फ्लक्समा पुग्ने हो। र यसमा हामीले भेलोसिटी डेन्सिटी भने पनि अभियसली हामीले काइनेटिक इनर्जी पनि निकाल्न सक्छौँ, र द्याट इज गुड क्वेसन। र अर्को के थियो, सिन्स आयन इन्टर द सिथ रिजन, ए ओके त्यही कुरा थियो। र यसमा के हुन्छ भने यदि हामीले थर्मल इनर्जी भन्दा बढी नहुने भए त फेरि आयन यता इन्टर नै गर्दैन, त्यही भएर हाम्रो काइनेटिक इनर्जीको हामी क्यालकुलेट गर्छौँ। तर कुरालाई हामी अहिले यसको फेरि छलफल गर्छौँ, यहाँ मैले यसमा त लेखेको छैन, यसमा गर्छौँ अनि फेरि त्यो कुरा गरौँला है त। तुरुन्तै शिवको र अभिषेकको दुईवटा क्वेसन बाँकी छ है, भनेको एन्सर आफै आयो भने ठिक छ, नत्र मलाई सम्झाउनु है। र रोशन हेनरेज छ, कसको रवि दाल, रवि प्लिज अनलाइन चान्स हेनरेज भएको मेरोमा किन देखाउँदो रहेछ, खोइ त रवि ओके उसो भाइ ठिक छ। उसो भाइ हामी अब के गरौँ भने हामीले अहिलेसम्म बोन क्राइटेरिया, भन भाइ एकपटक ग्राफमा जाउँ न भनेको त्यो डेन्सिटी वाला ग्राफमा, ओके यसमा ल डेन्सिटी वाला ग्राफमा सर, यसमा यो एनआई वान र एनआई टूमा दुइटै
दुइटैको रिसेटमा एन इज घट्ने देखिएको छ नि. अनि यो त दुइटै एन आई वान र एन आई टू दुइटै केसमा युनिट लेस देन केटी बाई एम हाफ हुँदा र त्यो ग्रेटर देन हुँदा पनि दुइटै कन्डिसन भ्यालिड जस्तो देखिन्छ यहाँ त वालतिर जाँदाखेरि. खास के भयो त सर दुइटै भाइ? त्यो कन्डिसन दुइटैमा भ्यालिड चाहिँ यहाँ मात्रै भएर त यो ठाउँ छ नि यो पोइन्ट. मेरो माउस देखिरहेछ देखेछु सर. यो तिमीले भनेको के भयो भने यो पोइन्ट छ नि, मैले ठुलो पारे है यसलाई देखाउनलाई. यो पोइन्ट भनेको त इन्टेन्स हाम्रो यहाँ भयो, यहाँबाट क्वाजी न्युट्रालिटी ब्रेक हुन्छ, यतापट्टि वाल छ हाम्रो, यो माथिको फिगर नै यही बनाएको है. यो ठाउँ भन्दा यता चाहिँ इलेक्ट्रोन भन्दा आयन डेन्सिटी बढी हुने भयो. भनेको मतलब के हो भने यहाँ चाहिँ एम अथवा त्यो जुन पोटेन्सियलको एक्सप्रेसन छ नि राइट ह्यान्ड साइडमा, फेरि यसलाई मेरो तरिकाले देखाउँछु है. म चाहिँ खालि इक्वेसनलाई रिलेट गर्न चाहन्छु. एकैछिन पर्ख है. ओ यहाँ छ नि, हामीले यो यो इक्वेसनमा त के भन्यौँ भने यो टर्म पोजिटिभ हुनुपर्छ. ओके होइन, त्यो भन्यौँ नि. यो इक्वेसन मात्र हेरौँ अहिले है. यसमा के भइदियो भने अभियसली यहाँ कुनै खाई कुनै नर्मलाइज भएको हुनाले होला. तर यसले के भन्छ, यो इक्वेसन हामीले कहाँ डिराइभ गरेको भन त? यो इक्वेसन डिराइभ गर्दाखेरि त हामीले के गर्यौँ, वालको छेउमा गरेनौ नि, हामीले त इन्ट्रेन्सको छेउमा गर्यौँ नि यो ठाउँमा. किनभने जुन टेलर एक्सपेन्सन गर्यौँ नि, टेलर एक्सपेन्सन त यतातिर भ्यालिड हुँदैन, यतातिर त फाइको भ्यालु इन्क्रिज भइसकेको हुन्छ. इन्ट्रेन्सको छेउछाउमा गऱ्यौँ. इन्ट्रेन्सको छेउछाउमा यसको स्पिड युनट हुनुपर्छ भन्यौँ. युनट चाहिँ सरी स्पिड योभन्दा बढी हुनुपर्छ भन्यौँ. कम भयो भने के हुन्छ भने दुइटै केसमा आयनको स्पिड वालतिर जाँदाखेरि बढ्दै जान्छ. आयनको स्पिड बढ्ने भनेको डेन्सिटी घट्दै जाने हो, र इलेक्ट्रोनको डेन्सिटी चाहिँ अभियसली एक्सपोनेन्सियल्ली डिक्रिज हुने हुनाले यो यहाँ लग लिँदाखेरि स्ट्रेट लाइन आयो. र के हुन्छ भने यो दुइटा हामीले प्लट गर्दाखेरि यदि आयनको स्पिड एकोस्टिक स्पिडभन्दा कम भयो भने चाहिँ यो लाइन अलिकति तल गएर बल्ल यहाँ पुगेर मिट गर्छ, अनि यहाँदेखि चाहिँ आयनको डेन्सिटी माथि इलेक्ट्रोनको डेन्सिटी तल हुन्छ लग स्केलमा. त्यो भनेको के हो भने यो ठाउँमा चाहिँ हामीले खोजेको जस्तै पोटेन्सियलको स्लोप तलपट्टि हुन्छ, तर यहाँ चाहिँ नेगेटिभ चार्ज बढी हुन्छ, नेगेटिभ आयनको डेन्सिटी बढी हुन्छ. नेगेटिभ आयनको डेन्सिटी बढी भयो भने यसले चाहिँ हाम्रो यो कन्डिसनलाई पोजिटिभ यहाँ बनाउँदैन, जुन चाहिँ यो ठाउँमा पोजिटिभ हुनु पर्थ्यो. त्यसको मतलब के भयो भने इन्ट्रेन्समा इलेक्ट्रोनको डिक्रिज हुने अथवा इलेक्ट्रोन डेन्सिटीको यो भ्यालुको स्लोप जति छ यसको भन्दा यसको स्लोप बढ्दा हुनु पर्थ्यो, आयन डेन्सिटीको स्लोप बढ्दा हुनु पर्थ्यो. र यो दुईटा ग्राफमा हेर है, एउटा कुरा फेरि यसमा कसैले ध्यान नदिएको भए यहाँ तिनवटा लाइन छ, तर वास्तवमा यसमा दुईटा मात्रै लाइन हो, इलेक्ट्रोन डेन्सिटी र आयन डेन्सिटी हो. इलेक्ट्रोन डेन्सिटी चाहिँ पोटेन्सियलमा मात्रै डिपेन्ड गर्ने भएको हुनाले जहिले पनि यस्तै भयो. इलेक्ट्रोन डेन्सिटी भन्नाले यो छ नि, यो इलेक्ट्रोन डेन्सिटी भनेको ई माइनस एक्स हो. त्यो पोटेन्सियलमा मात्रै डिपेन्ड गर्ने भएको हुनाले यो जहिले पनि स्ट्रेट लाइन आयो. तर आयन डेन्सिटी चाहिँ एममा पनि डिपेन्ड गर्ने भएको हुनाले अथवा इन्ट्रेन्सको भेलोसिटीमा डिपेन्ड गर्ने भएको हुनाले यो एकदमै सानो भयो भने, सुरुमै सानो भयो भने यो यसरी बढ्दै बढ्दै जाने भयो. यो ठाउँमा गएपछि इलेक्ट्रोन डेन्सिटीलाई जित्ने भयो, तर सुरुदेखि नै जितेन भने यसको सेप यस्तो नहुने भयो. खोइ कहाँ गयो हाम्रो फिगर? यस्तो नहुने भयो. ल फेरि उल्टो गरेँ, सुरुदेखि नै जितेन भने यस्तो नहुने भयो. त्यही भएर यसमा चाहिँ तिमीले भनेको के हो भने वालमा पुग्दाखेरि आयनको डेन्सिटी बढी भए पनि यो दुइटाको डिफरेन्स हेर त, एनआई वान र एनआई टूको डिफरेन्स त बढी छ नि त. यो भनेको अघि मैले दिएको फिजिकल एक्जाम्पलको केसमा चाहिँ सपोज सुरुमा चाहिँ हामीले बराबर इलेक्ट्रोन र आयन यहाँबाट पठायौँ, बराबर स्पिडमा आफै पठायौँ भने यहाँनिर इलेक्ट्रोन एकदमै धेरै पुग्थ्यो. इलेक्ट्रोन 10 पुग्दा आयन बल्ल एउटा पुग्थ्यो भने यदि हामीले यसरी पठायौँ भने इलेक्ट्रोन 10 पुग्दा आयन 5 पुग्छ होला. तर यसरी पठायौँ भने चाहिँ यो 10 पुग्दा यो पनि 10 पुग्न होइन भने योभन्दा तलले पुग्दैन. यो चाहिँ यो ग्राफमा बिचमा एउटा पोटेन्सियलको यस्तो ट्र्याप जस्तो आइपर्छ, जसले इलेक्ट्रोनलाई आयनलाई इलेक्ट्रोनलाई बेसिकली ट्र्याप गर्दैछ. मैले तिम्रो जवाब दिएँ कि दिन? अनि
भाइ तिम्रो लास्टको मैले वर्ड बुझिन क्रिटिकल भेलोसिटी भनेको एकोस्टिक अनि एकोस्टिक भेलोसिटी भन्न खोजेको सर यसमा हो हो आयन एकोस्टिक भेलोसिटी हो यो यो छ नि जुन चाहिँ हैन सर यो त अगाडि क्रिटिकल भेलोसिटी भन्ने छ नि क्रिटिकल भेलोसिटी भनेछ कतै यो मेरो किन सबै हाइलाइट भयो मैले कताबाट के थिए एक पट सर त्यो फिगर क्याप्सनमा छ सर फिगर क्याप्सनमा सहाय मलाई खोज्दै सजिलो हुन्छ छिटो भेट्छु क्या म यो बुढो मान्छेहरूलाई यस्तै हुन्छ कता गयो फेरि यो क्रिटिकल क्रिटिकल भनेको त जस्तै हाम्रो इक्वेसनबाट जुन आउँछ नि है क्रिटिकल यो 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 छ नि यो ए यसैमा रहेछ त यो कहाँ मैले तलमाथि खोजेको मलाई ओके यो यो यहाँ हामीले हेरौँ त यसमा के लेखा रहेछ तिमीले भने जस्तै जस्तै भेरिएसन अफ आयन इलेक्ट्रोन डेन्सिटी लग स्केलमा है विथ नर्मलाइज पोटेन्सियल इन अ सिट आयन डेन्सिटी इज ड्रन फर टू केसेस यहाँनेरि मैले भर्खरै पनि भने यो कालो सिधा लाइन छ इलेक्ट्रोन डेन्सिटी हो यो दुइटा आयन डेन्सिटी हो तर आयन डेन्सिटी हामीले म्याथमेटिकल्ली के प्लट गर्यौँ भने सपोज इन्ट्रेन्समा एउटाको भेलोसिटी योभन्दा कम छ एम वान भन्दा कम छ र बढी छ भने आयन कसरी भेरी हुन्छ भनेर हामीले प्लट गर्यौँ त्यही इक्वेसन जुन आयनको इक्वेसन छ नि फेरि इक्वेसन मलाई चाहिँ इक्वेसन नै धेरै देखाउन मन लाग्छ यो जुन इक्वेसन छ नि यसले आयनको डेन्सिटी दिन्छ आयनको डेन्सिटी पोटेन्सियलमा त डिपेन्ड गर्छ तर एममा पनि डिपेन्ड गर्छ एमको भ्यालु वान भयो भने एउटा हुन्छ वानभन्दा कम भयो भने अर्को हुन्छ एम वानभन्दा बढी भयो भने अर्कै हुन्छ त्यही भएर इलेक्ट्रोनमा चाहिँ एम छैन यो खाई मात्रै छ त्यही भएर यो नर्मलाइज इक्वेसनको फाइदा पनि त्यही भएर भने हो यसैमा काम गर्छ अब एमको भ्यालु फरक फरक हुँदा फरक फरक आउँछ भने यहाँ दुईवटा केसमा प्लट गरेको छ एमको भ्यालु लेस देन वान एमको भ्यालु ग्रेटर देन वान दुईटा केसेसलाई चाहिँ यो जुन दुईटा केस छ नि यो भनेको के हो भने योभन्दा बढी एम भयो भने पनि आयन डेन्सिटी सुरु हुने यहीँबाट हो तर यसमा यदि आयनहरू बढी गयो भने के हुन्छ सपोज हेर है योभन्दा बढी आयनको स्पिड छ भनौँ न यसमा यु ग्रेटर देन केटी बाई एममा यु बराबर केटी बाई एम हुनसक्छ यु बराबर टू केटी बाई एम हुनसक्छ यु बराबर थ्री केटी बाई एम हुनसक्छ नि सपोज यो टू केटी बाई एम भयो भने आयन फेरि यहाँबाट घट्न नै थाल्छ तर अलि माथि जान्छ थ्री भयो भने घट्न नै थाल्छ तर अझै माथि जान्छ अब त्यसमा के लाग्न सक्छ मैले तिम्रो क्वेसनको आशय बुझेँ कि बुझिनँ तर म एउटा जवाब दिइहाल्छु के लाग्न सक्छ भने यो क्राइटेरिया अनुसार त आयनको भेलोसिटी जस्ट एकोस्टिक भेलोसिटी भयो भने यहाँ आइपुग्छ फ्लक्स इक्वल भयो त्योभन्दा अलिक बढ्ता भेलोसिटीमा गयो भने के हुन्छ नि बढ्ता भेलोसिटी गएपछि वाल पोजिटिभली चार्ज हुन्छ अघिभन्दा बढ्दा पोजिटिभ हुने बित्तिकै फेरि इलेक्ट्रोन आउँछ त्यसले इलेक्ट्रोन त तुरुन्तै त्यसलाई वाललाई घटाएर जतिमा स्टेबल हुनुपर्ने त्यति बनाइहाल्छ नि तर यदि त्योभन्दा कम भयो भने चाहिँ जुन खालको पोटेन्सियल स्ट्रक्चर बन्छ त्यसले आयन र इलेक्ट्रोन इक्वल फ्लक्समा लान सक्दैन बढी भयो भने चाहिँ लान बढी भयो भने लान सक्छ भन्ने कुरा हामीले कसरी थाहा पायौँ त्यही माथिको इक्वेसनबाट थाहा पायौँ ग्रेटर देन वान मैले यो भनेको चाहिँ कस्तो भने यसलाई यसलाई हामीले बुझ्दाखेरि अभियसली यसलाई हामी नेक्स्ट टाइम फेरि डिस्कस गरेर अझै क्लियर गरौँला तर फर्स्ट जन आउनलाई 60% कटाउनु पर्छ भन्ने जस्तै हो पहिले पहिले है अहिले त तिमीहरूकोमा धेरै चाहिन्छ हाम्रो पालोमा 60 भए पुग्थ्यो कसैले 65 ल्यायो भने के हुन्छ 64 ल्यायो भने के हुन्छ भन्ने जस्तै हो तर यसमा इलेक्ट्रोनको स्पिड एकदमै बढी हुने हुनाले अथवा एकदमै फास्ट रेस्पोन्स गर्ने हुनाले यदि आयनको नम्बर कुनै कारणले एकदमै धेरै हुनै सक्दैन भइहाल्यो भने आयनको नम्बर अलिकति बढ्ने बित्तिकै इलेक्ट्रोन यस्तो तरिकाले मुभ गर्छ कि त्यो त्यसलाई उसले फेरि घटाएर इक्विलिब्रियममा ल्याउँछ र यसमा कहिले पनि बिर्सन नहुने एउटा इम्पोर्टेन्ट कुरा के छ भने यसरी इक्विलिब्रियममा ल्याउन भ्याएन भने नि भ्याएन भने प्लाज्मा डिस्ट्रोय हुन्छ भनेको हामीले त्यसमा चिन्ता गर्नुपर्ने कुरा छैन जहिले पनि यहाँ इक्वल फ्लक्स आउनै पर्छ भन्ने छैन प्लाज्मालाई स्टेबल राख्ने हो भने स्टेबल राख्न सकिएन भने आउँदैन उही अब कहिले काहीँ हामीलाई यो हिसाब गर्दा के पिर पर्न सक्छ भने यदि यो स्टेबल भएन भने त प्लाज्मा त सिद्धियो नि सिद्धियो भने त राम्रै भयो नि हाम्रो कोर्सै सिद्धियो त्यो हामीले स्टडी गर्नु परेन द्याट इज नो मोर प्लाज्मा द्याट इज सिम्पली आयनाइज ग्यास गोइङ टु द वाल एन्ड डिसएपियरिङ भन्ने जस्तै हो तर म फेरि एकचोटि दोहोऱ्याउँछु यहाँ के हुनसक्छ यसलाई किन क्रिटिकल भेलोसिटी भनेको हो भने यति भेलोसिटीले गयो भने चाहिँ यो फ्लक्स इक्वल हुन्छ त्योभन्दा बढीले गए पनि फ्लक्स इक्वल हुन्छ बढीले जाँदा कति इक्वल हुन्छ भन्ने कुरामा चाहिँ जति बढीले जान्छ इलेक्ट्रोनहरू त्यही अनुसार रेस्पोन्स इमिडिएटली फ्लक्स इक्वल भइहाल्छ मैले तिम्रो क्वेसनको अलिअलि जवाब दिएँ सङ्गत भयो सर अलिअलि
अनि सर यसमा तिम्रो साउन्ड मेरोमा फेरि आइराछ है फेरि भन्न त एकचोटी यसमा एनआई जिरो भनेर युनिट इक्वल टु केटी सुरेश प्लिज मलाई एकचोटि क्वेसन रिपिट गरिदेऊ न मैले बुझिन उसको भोइसको कारणले हो कि मेरो साउन्डमा केही समस्या यो ग्राफमा युनिट इक्वल स्क्वायर रुट अफ टीएम भन्ने अर्को प्लट गर्यो भने यसमा अझै सर त्यो कुरा के के प्लट गर्यो भने रे सङ्गत रियल्ली सरी तिम्रो साउन्ड एकदम कटेर आइरहेछ फेरि भन्न त के प्लट गर्यो भने युनिट इक्वल्स टु युनिट इक्वल टु क्रिटिकल भेलोसिटी त्यो त नि त्यो यस्तै हो यस्तै हुन्छ नि त त्यो ग्राफ नि यही ग्राफ त हो नि युनिट इक्वल्स टु क्रिटिकल भेलोसिटीकै ग्राफ यही हो भन्दा हुन्छ के भाइ यो इक्वल टु मार्जिनल केस हो योभन्दा बढी भए पनि यस्तै ग्राफ हुन्छ मैले तिमीले भनेको बुझेँ तल हामी होमवर्क गर्न सक्छौ नि त म तिमीहरूलाई म्याटल्याबमा अथवा कुनैमा जेमा तिमीहरूलाई मन लाग्छ प्लट गराउँ किनभने यो प्लट गर्ने भनेको त यो त धेरै ठुलो इक्वेसन होइन नि यही इक्वेसन प्लट गर्ने त हो नि होइन अथवा ल म एक्सट्रिम केसमा एउटा एक्सप्रेसन यस्तो लेख्ने हो म तिमीलाई देखाउँछु है तिमीले भनेको के हो भने यो यो होइन यो चाहिँ पोटेन्सियलको डबल डेरिभेटिभ हो पोटेन्सियलको सिङ्गल डेरिभेटिभ यहाँ आयो होइन यसलाई हामीले जिरो मान्यौँ अनि यो यसलाई जिरो मान्यौँ भने यो र यो प्लट गर्ने हो नि त डिफरेन्ट पोटेन्सियलको भ्यालु लिएर बुझ्यौ मैले भनेको तिमीले भनेको मैले बुझेँ जस्तै हामी के गर्न सक्छौँ एउटा होमवर्क भने अथवा यसलाई म ट्युटोरियल नै क्वेसन नै यही राखिदिनु पर्यो अब यसलाई प्लट गर्ने फर एमको भ्यालु 0.5, 1, 1.5 तिनवटा प्लट गर्ने अनि यसमा त अब हामीले चेन्ज गर्न पाउँदैनौँ अनि पोटेन्सियलको भ्यालु वालमा सपोज -20, -30 भोल्ट राखिदिने 0 देखि -30 भोल्टमा यो दुइटा एक्सप्रेसन प्लट गर भनेर हेर्ने यु विल सी मैले तिम्रो कुरा बुझेँ विल डु द्याट है भाइ हुन्छ सर र के हुन्छ भने यसमा यो चाहिँ डोमिनेटिङ टर्म हुन्छ क्या जहिले पनि यो वानवाला छ नि वालको छेउतिर पुगेपछि बल्ल यो डोमिनेटिङ टर्म हुन्छ तर एम त पहिल्यै वान भन्दा ठुलो छ नि त यो ओके यो यो इन्टरप्ले हो यसको बिचमा अनि रुट पनि छ मैले तिम्रो कुरा बुझेँ यसले उसले भनेको के हो भने सङ्गतले हामी अब अर्को पटक होमवर्क गर्नेवाला छौँ अर्को पटक भनेको यो पटक होइन म सोचेर होमवर्क बनाउँछु अनि अर्को पटक हामी के गर्छौँ भने यहाँदेखि यहाँसम्म कुनै एउटा भ्यालु नै लिन्छौँ जस्तै आयन यो फलानो आयनको लागि भन्छौँ वालमा इलेक्ट्रोनको डेन्सिटी आयनको डेन्सिटी डिफ्रेन्ट भ्यालुको लागि कति कति हुन्छ भनेर हामी हिसाब गर्छौँ ओके मसित अलिकति मात्रै टाइम छ तर वी आर पर्फेक्टली इन टाइम हामीले यसमा यो कुरा गरिसकेपछि अब हामी के विचार गरौँ भने म एउटा अर्को नयाँ तिमीहरूलाई केही आइडिया एउटा सेयर गर्न चाहन्छु त्यो के हो भने हामीले यहाँ हेर है हामीले बोम्सिट क्राइटेरिया डिराइभ गर्दाखेरि के गर्यौँ पहिली हाम्रो जुन प्लेनर सिथ इक्वेसन थियो हामीले लेखेको यो सिथ इक्वेसनलाई इन्टिग्रेट गऱ्यौँ इन्टिग्रेट गएपछि पोटेन्सियलको एउटा एक्सप्रेसन आयो पोटेन्सियलको डेरिभेटिभको अफकोर्स र यो एक्सप्रेसनमा हामीले के भन्यौँ भने यतापट्टिको टर्म जहाँसुकै लिए पनि जुन ठाउँ हामीले एक्स सेलेक्ट गरे पनि यो टर्म जहिले पनि पोजिटिभ हुनुपर्छ पोजिटिभ भएन भने के हुन्छ हामीले सोचेको जस्तो पोटेन्सियल फर्मेसन हुँदैन त्यो भएन भने के हुन्छ इलेक्ट्रोन र आयनको फ्लक्स इक्वल हुँदैन त्यसो भए त्यो हुनको लागि हामीले यो कन्डिसन सेटिस्फाई हुनु पर्दो रहेछ भनेर बोम्सिट क्राइटेरिया हामीले पढ्यौँ अब यसमा एउटा यो आयन एकोस्टिकलाई पछि गरौँला यसमा एउटा इम्पोर्टेन्ट कुरा के हो भने यसलाई इन्टिग्रेट गर्न नसके पनि हामी के गर्न सक्छौँ सपोज हाम्रो यो जुन इक्वेसन छ नि यो इक्वेसन हेरौँ है यो सिथ इक्वेसन यो भनेको के हो यो त इलेक्ट्रोन डेन्सिटीवाला टर्म हो नि ई माइनस यो भनेको यदि हामीले यो पोटेन्सियलको भ्यालु वालमा कति छ हामीलाई थाहा छैन तर नेगेटिभ छ भनेको ई माइनस एक्सपोनेन्सियल भनेको यो त स्मल टर्म हो यदि त्यो पोटेन्सियलको भ्यालु बढ्दै गयो या हामीले वाललाई नेगेटिभ बनाइदियो भने के हुन्छ यो टर्म त घट्न थाल्छ नि मेरो कुरा बुझिँदैछ 8.8 इक्वेसनमा हेर त यो किन यो ऊ भयो यो कसरी सबै हाइलाइट भयो मेरो ओके यो 8.8 इक्वेसनमा यो टर्म छ नि यो टर्मले इलेक्ट्रोनको डिस्ट्रिब्युसन दिन्छ
र यो टर्मले आयनको डिस्ट्रिब्युसन दिन्छ. इलेक्ट्रोनको डिस्ट्रिब्युसन केमा डिपेन्ड गर्छ? पोटेन्सियलमा डिपेन्ड गर्छ. पोटेन्सियलको भ्यालु जिरो भयो भने के हुन्छ? इलेक्ट्रोन यो ई माइनस वान भन्ने ई माइनस जिरो भनेको वान हो, इलेक्ट्रोनको डेन्सिटी एन नट बराबर हुन्छ. यो यो नर्मलाइज हो है, रिमेम्बर यो यो यतापट्टि एन नट छ नि, यो वान हुनु भनेको यो एन नट हुनु हो है. त्यही भएर यहाँ मैले वान हुँदा कसरी एन नट भयो भनेर कन्फ्युजमा हुनु. तर के हुन्छ भने पोटेन्सियलको भ्यालु जति जति बढ्दै जान्छ, इलेक्ट्रोनको डेन्सिटी घट्दै घट्दै जान्छ. हामीले अघिको लिनियर प्लटबाट पनि त्यो कुरा देख्यौँ, त्यो भनेको लग प्लटबाट. यहाँ हेर त, पोटेन्सियल बढ्दै जानु भनेको वालबाट यता जाँदाखेरि इलेक्ट्रोन डेन्सिटी घट्दै गयो. सपोज हामी के एज्युम गर्यौँ भने हाम्रो वालमा एकदमै हाई पोटेन्सियल छ भने के हुन्छ? यो टर्म त ई माइनस इन्फिनिटी जस्तोतिर जान्छ, त्यो भनेको यो त नेग्लिजिबल हो. फिजिकली त्यसको मतलब के हो भने, यदि हाम्रो वालमा एकदमै लार्ज पोटेन्सियल क्रिएट भयो भने इलेक्ट्रोनहरू एउटा पनि वालसम्म पुग्न सक्दैन. यो जिरो हुनु भनेको इलेक्ट्रोनको डेन्सिटी जिरो. यदि त्यस्तो भयो भने, मैले यदि भनिरहेको छु है, यदि त्यस्तो भयो भने हाम्रो यो इक्वेसन के हुन्छ? हामी त्यो हेरौँ. इलेक्ट्रोनहरू एउटा पनि वालमा पुगेन भने यहाँ हेर है, अभियसली हाम्रो इक्वेसन यस्तो हुन्छ. यो यो जुन इक्वेसन छ नि त्यसैलाई रिराइट गरेको. यहाँ हेर त, यो 8.8 मैले 8.12 के भने भने, इलेक्ट्रोन डेन्सिटी क्यान बी नेग्लेक्टेड इन द रिजन अफ लार्ज एक्स नेक्स्ट टु द वाल इफ द पोटेन्सियल इज सफिसियन्टली लार्ज. त्यो भयो भने यो मात्रै बाँकी रहन्छ भनेको, अब आयन मात्रै वालसम्म पुग्छ. र यो भनेको त के हो भने, वालको पोटेन्सियल सफिसियन्टली लार्ज भनेको यो टर्म एकदमै हाई हो. त्यो भनेको त वानको कम्पेयरमा यो टर्म बढी हुने भयो. त्यही भएर यसलाई मैले यो वान हटाइदियो भने टू एक्स हुन्छ, यसलाई माइनस हाफ भएको हुनाले तलको माथि पारेर यति लेखेँ मैले यहाँ आएर. अब यो गरेको के हो भने, अघि हामीले जुन इन्टिग्रेट गर्न गाह्रो भएको थियो नि, त्यसैलाई अब यो सजिलो पनि भयो एउटा कुरा. तर यसको फिजिकल मिनिङ के हो भने, जुन ठाउँमा इलेक्ट्रोन नेग्लिजिबल हुन्छ अथवा जिरो हुन्छ त्यो ठाउँको लागि हो है यो भनेको, वालको एकदमै नजिक जहाँ चाहिँ आयनको डेन्सिटीले इलेक्ट्रोन डेन्सिटीलाई एकदमै ओभरराइड गरिदिन्छ. त्यो भयो भने अब यसलाई, यो त अलिक सिम्पलर देखियो, यसलाई इन्टिग्रेट गर्न सकिन्छ कि एकचोटि इन्टिग्रेट गरौँ? उयो अघि जस्तै हामीले यसलाई मल्टिप्लाई गरेर इन्टिग्रेट गर्यो भने यतापट्टि त सेम आउँछ, दिस स्क्वायर माइनस दिस स्क्वायर आउँछ. यतापट्टि के आउँछ? अभियसली यो माइनस हाफ हो, हाफ आउँछ, त्यसको लिमिट राख्यौँ. तर अब यो कुन ठाउँमा हो? यो सिथ इन्ट्रेन्समा होइन, कुन ठाउँमा हो? यहाँ हेरौँ है, अघिको हाम्रो पोटेन्सियलको ग्राफ कता छ? के हो, म त तल माथि पनि थाहा पाउँदिनँ त, धेरै धेरै टाइम ढिलो. ओके, यो ठाउँमा नि हामीले अघि जुन गरे, ओ फेरि यही बढ्छ, के भएको? यो ठाउँमा हेर है त, सिथ इन्ट्रेन्समा हामीले सिथ इन्ट्रेन्सको कुरा गर्दाखेरि यो ठाउँमा इलेक्ट्रोन र आयन इक्वल छ. तर बिस्तारै यतापट्टि जाँदाखेरि इलेक्ट्रोनहरू ऱ्यापिडली गर्छ, आयन अलिकति बिस्तारो गर्छ. घट्न चाहिँ दुइटै घट्छ पोटेन्सियल डिक्रिज भएको कारणले. तर वालको छेउमा सपोज कुनै कारणले इलेक्ट्रोनहरू नेग्लिजिबल भयो भने हाम्रो इक्वेसन यस्तो हुन्छ. त्यो भन्नुको मतलब, यो अब यहाँनेरिको लागि इक्वेसन होइन, वालको छेउमा इक्वेसन हो, जहाँ हामी इलेक्ट्रोनको मासलाई अथवा इलेक्ट्रोनको नम्बरलाई नेग्लेक्ट गर्न सक्छौँ. त्यसो हो भने जुन ठाउँदेखि नेग्लेक्ट गर्न सकिन्छ त्यो ठाउँलाई मैले कुनै एउटा नाम दिएँ, यो जाई एस भनेर नाम दिएँ. र त्यो भनेको कुनै एउटा ठाउँ हो, सपोज यो ठाउँ हो भने त्यो बिचको लागि यो इक्वेसन हो है. अब यो इक्वेसन यहाँ भ्यालिड हुँदैन नि, रिमेम्बर यो इक्वेसन त्यहाँ मात्रै भ्यालिड हुन्छ जहाँ इलेक्ट्रोनको डेन्सिटी एकदमै सानो हुन्छ. र जाइएस भनेको त्यो ठाउँ हो जहाँबाट हामी इलेक्ट्रोनलाई अब योभन्दा कमलाई त नेग्लेक्ट गरिदिउँ भनेर हटाउनु पर्छ. त्यसो हो भने हामीले त्यो ठाउँको पोटेन्सियललाई जिरो मान्यौँ भने, जिरो मान्न पाइन्छ है, पोटेन्सियल आर्बिट्री क्वान्टिटी हो, उयो अब डिफरेन्सले मात्रै दिन्छ भनेर त्यसलाई जिरो मान्यौँ भने फेरि हाम्रो नेग्लेक्ट जिरो हुने भयो है, त्यसको डेरिभेटिभ पनि जिरो मान्न सकिन्छ. यो यसलाई, यसको मैले अघि पनि एक्सप्लेन गरेका थिएँ, यो ग्राफमा नि जति जति हामी यहाँबाट यतातिर जान्छौँ पोटेन्सियलको भ्यालु ऱ्यापिडली डिक्रिज हुने हुनाले, यो ठाउँमा इलेक्ट्रिक फिल्ड जिरो हुन्छ अथवा पोटेन्सियलको डेरिभेटिभ एकदमै सानो हुन्छ, यहाँ अलिकति बढ्छ, यहाँ अलिकति बढ्छ, यहाँ अलिकति बढ्छ, यहाँ अलिकति, जति जति यता गयो उति उति बढ्दै जान्छ र म्याक्सिमम यो ठाउँमा हुन्छ, वालको छेउमा हुन्छ. त्यो भनेको के हो भने, हामीले यो ठाउँको पोटेन्सियलको डेरिभेटिभ हेऱ्यौँ भने त्यसको भ्यालु जति छ त्योभन्दा यहाँ सानो, त्योभन्दा यहाँ सानो, त्योभन्दा यहाँ सानो हुन्छ. र हामीले अहिले सजिलोको लागि के एज्युम गऱ्यौँ भने, यो ठाउँ जुन ठाउँमा इलेक्ट्रोनको डेन्सिटी जिरो हुन्छ त्यो ठाउँमा पोटेन्सियल र इलेक्ट्रिक फिल्ड जिरो छ भन्यौँ भने, हाम्रो यो 8.13 इक्वेसन फर्दर सिम्प्लिफाई भएर यसको स्क्वायर
यहाँ मैले टूलाई यतापट्टि लगिदिएँ, थ्री बाई टू एमएक्स हाफ भयो, यहाँ ठिक छ। यो इक्वेसनबाट थर्टिनबाट फोर्टिन आएको त सजिलै बुझिन्छ है, तर फिजिकल रिजनिङ त्यसको हामीलाई प्रष्ट हुनुपर्छ है। जस्तै मैले फिजिकल रिजनिङ प्रष्ट हुनुपर्छ भनेको के हो भने, पछि हामीले यो इक्वेसन युज गर्दाखेरि झुकेर यतातिर युज गर्यो भने द्याट इज अ ब्लन्डर। इक्वेसन ठिक भए पनि वी आर युजिङ इट इन द रङ प्लेस। नेपालको नागरिकता बोकेर इन्डियामा गएर के लाइसेन्सको जाँच दिए जस्तै हुन्छ। वी हेभ टु अन्डरस्ट्यान्ड कहाँसम्म मेरो नागरिकता भ्यालिड छ भने जस्तै यो केसमा, यदि यो इन्ट्रेन्स भएको ठाउँ जहाँको इलेक्ट्रोन डेन्सिटी नेग्लिजिबल हुन्छ, त्यो ठाउँको पोटेन्सियललाई हामीले भेरिएसन जिरो र पोटेन्सियल पनि यसको कम्पेयरमा है, फेरि त्योभन्दा राइट पर्टिकुलरलाई जिरो मान्यौँ भने के भयो? ओके, यो यो हाम्रो इक्वेसन यसबाट आयो, यसैलाई मैले रुट लिएँ, केही गरेको छैन है यहाँ है, यो यसलाई जिरो बनाएँ, यसलाई जिरो बनाएँ, यो इक्वेसनलाई रिराइट गरेँ, यसको स्क्वायर हटाइदिएँ, यति आयो। अब यो भनेको के हो, यो त डेरिभेटिभ हो नि, अनि यसलाई डिएक्स गरेँ, एक्स जतिलाई यता ल्याएँ, यसलाई यता ल्याएँ, यहाँ केही छैन। यो यो यसको ठाउँमा मैले डी यो के भन्छ यसलाई, यो सिम्बलको नाम के हो, काई हो, यो त जाई हो होइन, ल भयो, यो ग्रिक एक्स हो, काईको डेरिभेटिभ भनेको के हो, डी काई बाई डी जाई हो। त्यही भएर मैले यसलाई उयो के भन्छ यसलाई, तिमीहरूलाई बुझ्छौ, मलाई यो भन्न पनि आउँदैन यो के गरेको भनेर, क्रस मल्टिप्लाई गरेको त भन्न भएन। यसलाई मैले इन्टिग्रेट गर्नलाई क्वेसन आएको क्या हेरौँ है, सर ग्राफमा इलेक्ट्रोन आयनको फ्लक्स क्वान्टाइजेसन हुनुपर्छ है, त्यही क्वान्टाइजेसनको कुरा पछि गरौँला है, सुरेन्द्र एकछिन भयो। मैले यसलाई यो अनरिलेभेन्ट भएको भएर मैले अहिले भनिनँ है, पछि भन्छु। यसलाई मैले खालि यता ल्याएँ, यो यतैपट्टि छ, यसलाई अब म इन्टिग्रेट गर्न सक्छु किनभने यसको इन्टिग्रेसन त मलाई सजिलो लाग्छ, एन माइनस वान वाला इक्वेसन हो। यसलाई इन्टिग्रेट गर्दा सायद थ्री बाई फोर आउँछ, यसको इन्टिग्रेसन गर्दा के आउँछ हेरौँ त, थ्री बाई फोर आउँछ, अथवा यसलाई डिफ्रेन्सिएट गर्यो भने, मलाई चाहिँ डिफ्रेन्सिएटै सजिलो लाग्छ, यो डिफ्रेन्सिएट गर्यो भने के हुन्छ, थ्री बाई फोर दिस, थ्री बाई फोर माइनस फोर बाई फोर भनेको माइनस वान बाई फोर आउँछ, एक्ज्याक्टली यही आउँछ। त्यो भनेको के हो भने, ओहो यो दुईवटा प्लेसमा सानो यो होइन, फेरि त्यो चाहिँ सानो हुँदो रहेछ, कुनमा छु भन्ने, ओके यसलाई यसो गरिदिन्छु, स्प्लिटलाई हटाइदिन्छु। मैले के गरेँ भने, यो 8.15 छ नि, यसलाई इन्टिग्रेट गर्दाखेरि यो टर्म आयो, र यसमा अब डी भन्ने चाहिँ के गरेको हो भने, यहाँ मैले लेखिनँ तर मैले सायद मेरो नोटमा लेखेको छ होला, एकछिनलाई हेर्नु नोटमा, त्यसलाई अलिक मलाई स्टेप पनि गाह्रो लाग्यो भने के गर्ने होला भनेर मैले यहाँ लेखेको होला, ए यहाँ लेखेको रहेछ यसरी। जस्तै यो हाम्रो इक्वेसन भयो, यो हाम्रो इक्वेसन भयो, जुन कति इक्वेसन हो, ला फेरि उतार यता गर्नुपर्छ, जे होस् अघिको इक्वेसन यो है जुन मैले त्यहाँ देखाएको थिएँ नि, यो इक्वेसनमा म कहाँदेखि इन्टिग्रेट गर्छु, जहाँदेखि इलेक्ट्रोन डेन्सिटी जिरो हुन्छ त्यसलाई हामीले जाई एस मानेको छौँ, त्यहाँदेखि वालसम्म, त्यहाँदेखि वालसम्मको डिस्टेन्स चाहिँ डिएन हुँदो रहेछ भनेर हामीले मान्यौँ। डी भनेको के भयो, नर्मलाइज डिस्टेन्स अप टु द वाल है, त्यहाँदेखि त्यहाँसम्म, त्यो मानेर यसलाई इन्टिग्रेट गऱ्यौँ भने हामी के पाउँछौँ, दिस यहाँदेखि यहाँसम्म, अनि यहाँ पनि यतापट्टि त यो डिजाई मात्रै छ, त्यही आउने भयो, र हामीलाई फेरि के थाहा छ, यो ठाउँमा त पोटेन्सियल जिरो हुन्छ, त्यही भएर यो मात्रै यहाँ बाँकी रहने भयो। भनेको के हो, वालमा पोटेन्सियल आयो यो, किनभने यो त वालसम्म हामीले इन्टिग्रेट गऱ्यौँ नि त अहिले, र यो के हो, इन्ट्रेन्समा हो, के को इन्ट्रेन्समा, इलेक्ट्रोन डेन्सिटी जिरो हुने इन्ट्रेन्स, सिट इन्ट्रेन्स होइन है यो, त्यो ठाउँमा हामीले अहिलेलाई पोटेन्सियल जिरो मानेको हुनाले वाल पोटेन्सियल चाहिँ यति आयो डिस्टेन्समा, र यसले चाहिँ हाम्रो माख नम्बर दियो। यसले के माख नम्बर दियो, अब म यसलाई मेरो अक्षर नराम्रो छ उतैको देखाउँछु ल, यो यो मैले खालि यो बिचको स्टेप उसमा नभएको, वास्तवमा जरुरी त होइन, तर योभन्दा जान्ने मान्छे छौ, मैले म नजान्ने भएको भएर, मैले यो माख नम्बर निकालेँ नि, यो कुन ठाउँको निकालेँ, यो कहाँको निक्लियो, मैले वालसम्मलाई इन्टिग्रेट गरेको छ हेर है, यो वालमा जाँदाखेरि पार्टिकलको नर्मलाइज भेलोसिटी आयो, र यदि यो नर्मलाइज भेलोसिटी हो भने हामीलाई के थाहा छ, एनइभीए अथवा कसैले त भेना भनेर पनि याद गर्दा रहेछन् प्लस टूतिर, अब आई भएको भए भेना हुन्थ्यो, जे भनेको के हो, इएनभी हो नि, वान डिमेन्सन भएको भए यसमा भेक्टर साइन छैन। यो यो स्पिडले गएको पार्टिकलमा मैले एन र ई यही छँदैछ, युको ठाउँमा यो राखिदिएँ भने हामीले यहाँ एउटा करेन्ट पाउँछौँ, यो करेन्ट भनेको के हो, यहाँ हेर है, इट इज द आयन करेन्ट इन टु द वाल। यो आयन करेन्ट हामीले कसरी निकाल्यौँ भने, म फेरि एकचोटि यहाँ अहिले मैले लास्टको चाइल्ड ल्याङ्गमिर लमा के सुरु गरेँ, अथवा चाइल्ड ल्याङ्गमिर ल भनिनँ, तर मैले के सुरु गरेँ भने,
हामी अब यस्तो ठाउँ विचार गरौँ प्लाज्मामा प्लाज्माबाट आउँदै आउँदै पोटेन्सियल स्वाट घटेर गइरहेको छ भने कुनै यस्तो एउटा ठाउँ होला यदि वालको पोटेन्सियल सफिसियन्टली लार्ज छ भने है सधैँभरि त्यस्तो हुँदैन इलेक्ट्रोनको डेन्सिटी घटिरहेछ आयनको डेन्सिटी चाहिँ त्योभन्दा माथि माथि छ भने एकदमै लार्ज पोटेन्सियल भयो भने कुनै ठाउँ त यस्तो होला नि जहाँ इलेक्ट्रोनको डेन्सिटी जिरो अथवा नेग्लिजिबल होला त्यो ठाउँको लागि मैले इक्वेसन लेखेँ त्यसलाई मैले जहाँदेखि जिरो हुन सक्छ भनेर एज्युम गर्न सकिन्छ भने त्यहाँदेखि वालसम्म यसलाई इन्टिग्रेट गर्दाखेरि हाम्रोमा वाल वालसम्म इन्टिग्रेट गरेपछि त जे आउँछ त्यो वालको पोटेन्सियल हो वालको पोटेन्सियल र आयनको स्पिडको रिलेसन आयो र डी भनेको चाहिँ डिस्टेन्स अफ द वाल हो यसमा यो डिएन लेखेको थियो डिएन भनेको मैले नर्मलाइज डिस्टेन्स भने नर्मलाइज डिस्टेन्स भनेको डी बाई ल्याम्डा डी है हाम्रो त्यसमा कन्फ्युज नहुनु त्यो गरेपछि अब मैले एमको भ्यालु निकालेँ भने यति आयो हो यसले हामीलाई के दियो भने त्यो डिस्टेन्सको टर्ममा एमको भ्यालु हामीलाई दियो नि त्यो आयन एकोस्टिक भेलोसिटीको आयन स्पिडको भेलोसिटी दियो नि अब यो एमलाई मैले फिजिकल क्वान्टिटीमा लेखिदिएँ भने यो सबैलाई मैले अब जाएको ठाउँमा ई फाइभ आई केटी सबै गरेको है यसमा एब्सोल्युट राखेको चाहिँ अब यो आयनको करेन्ट हो त्यही भएर पोजिटिभ नेगेटिभ जे आए पनि आयनको करेन्ट हो यसमा मैले सब्स्टिट्युट मात्रै गरेको यसलाई मैले अर्कोमा गरेको छु कि छैन यस्तै मैले जुन इमेल गरेको थिएँ यस्तो आयो यसमा इ मैले गरेर रहेछ एमको ठाउँमा यु नट केटी यो यो राखेपछि जे आउँछ यो वास्तवमा तिमीहरूलाई होमवर्क हो आफै गर यो जुन करेन्ट आयो नि यसलाई हामी कहिले काहीँ बोम करेन्ट भन्छौँ र यो जुन इक्वेसन आयो यसलाई हामी चाइल्ड ल्याङ्गमियर ल भन्छौँ चाइल्ड ल्याङ्गमियर लले के दिन्छ भने यदि इलेक्ट्रोनहरूलाई हामीले लिमिट गऱ्यौँ वालको पोटेन्सियललाई सफिसियन्टली नेगेटिभ बनायौँ भने र यदि वालको पोटेन्सियल सफिसियन्टली नेगेटिभ हुँदा इलेक्ट्रोनहरू एउटा पनि पुगेन भने त्यति बेला करेन्ट यति हुँदो रहेछ इलेक्ट्रोन एउटा पनि पुगेन तर करेन्ट छ भन्नुको मतलब डेफिनेटली त्यो आयन करेन्ट हो र यो आयन करेन्ट चाहिँ हाम्रो त्यो ठाउँमा हुन्छ जुन ठाउँमा हामीले पोटेन्सियल सफिसियन्टली लार्ज भएर इलेक्ट्रोनलाई हामी नेग्लेक्ट गर्न सक्छौँ अब यसको मतलब के भयो भने हामीले हेर है यो ठाउँमा के छ कोर प्लाज्मा छ कोर प्लाज्मामा हामीले आयनलाई कोल्ड कन्सिडर गरेको हुनाले आयनको स्पिड एभरेजमा जिरो छ तर वालको छेउमा के हुन्छ एकदमै नेगेटिभ पोटेन्सियल भयो भने यो रिजनमा इलेक्ट्रोन पुग्न सक्दैन पुगे पनि नेग्लिजिबल इलेक्ट्रोन पुग्छ जुन हामीले अर्को ग्राफमा पनि मोटामोटी देख्न सक्छौँ यहाँ हेर त इलेक्ट्रोनको डेन्सिटी त ऱ्यापिडली एक्सपोनेन्सियल्ली घट्दै जान्छ आयनको डेन्सिटी घट्छ तर आयनको डेन्सिटी घट्ने क्रम त एकदमै फरक छ इलेक्ट्रोनको भन्दा सेम डेन्सिटीबाट सुरु गरेको आयन इलेक्ट्रोनको डेन्सिटी घटेर जिरोतिर गइरहेछ आयन त घटेको छ तर जिरोतिर गएको छैन त्यो त लगभग कन्स्टेन्ट जस्तो भएको छ यसले के भन्छ भने यदि हामीले वाललाई सफिसियन्टली नेगेटिभ बनायौँ भने त्यो वालमा जुन करेन्ट पुग्छ त्यो वाल आयनको कारणले मात्रै पुग्छ र त्यो जुन इक्वेसन डिराइभ गर्ने त्यसलाई हामी चाइल्ड ल्याङ्गमियर ल अथवा थ्योरी भन्छौँ भने यो करेन्ट चाहिँ जुन पुग्छ त्यसलाई हामी बोम करेन्ट भन्छौँ अब यसो भन्नुको मतलब हामीले अब के बुझ्नु पर्यो भने प्लाज्मा वाल ट्रान्जिसन अथवा इन्टरेक्सन हुँदाखेरि एउटा इन्ट्रेस्टिङ कुरा के हुँदो रहेछ भने वास्तवमा यहाँ हामीले जुन दुईवटा रिजन अथवा सीत प्रिसी सीत र वाल भनेको थियो यसमा अब वास्तवमा तिन चार रिजन हुन्छ म त्यसलाई एक्सप्लेन गर्छु एउटा यता आएर टेम्परेचर जिरो भएको रिजन थियो अथवा आयनको स्पिड जिरो थियो यहाँ आएपछि अचानक यु नट स्पिड आइपुग्यो भनेपछि के भयो भने कोरबाट यहाँसम्म आउँदाखेरि आयनले सर्टेन भेलोसिटी गेन गरिसकेको हुनुपर्छ डेफिनेटली के हुँदैन भने यतापट्टि जिरो भेलोसिटी जिरो भेलोसिटी जिरो भेलोसिटी जिरो भेलोसिटी जिरो भेलोसिटी अनि यहाँ आएपछि अचानक युनिट भेलोसिटी त हुँदैन यो त कुनै डिजिटल फङ्सन जस्तो हुँदैन कन्टिन्युस आयनको भेलोसिटी इन्क्रिज या चेन्ज हुनुपर्छ र अर्को के छ भने यहाँ यताबाट जिरो आयन थियो यहाँ युनिट भेलोसिटी भयो त्यो भेलोसिटी घट्दै गयो सरी यतापट्टि बढ्दै गयो आयनको डेन्सिटी इलेक्ट्रोन डेन्सिटी भेरी हुँदै गयो वाल यदि सफिसियन्टली नेगेटिभ छ भने वालको छेउमा इलेक्ट्रोन डेन्सिटी चाहिँ नेग्लिजिबल हुँदो रहेछ यसको मतलब हामी यो प्लाज्मा र वालको बिचको इन्टरेक्सनमा पोटेन्सियलको टर्ममा हेर्ने हो भने तिनवटा रिजन एज्युम गर्न सक्ने रहेछ एउटा यस्तो रिजन भेरी क्लोज टु वाल जहाँ चाहिँ पोटेन्सियल सफिसियन्टली लार्ज भएर इलेक्ट्रोनको डेन्सिटी आयनको कम्पेयरमा नेग्लिजिबल हुन्छ जुन हामीले यो अर्को ग्राफबाट पनि हेऱ्यौँ जसलाई हामी फेरि प्लट गर्नेवाला छौँ यो तलको ग्राफबाट हेऱ्यौँ हामी
राइट अर्को रिजन भनेको के रहेछ यो बीचको रिजन हो अथवा यो यो त्यसपछिको रिजन हो जहाँ चाहिँ आयनको डेन्सिटी र इलेक्ट्रो डेन्सिटी इक्वलबाट सुरु हुन्छ प्लाज्मा भन्दा भित्रपट्टि तर बिस्तारै इलेक्ट्रोनको डेन्सिटी लिनियरली मतलब एक्सपोनेन्सियल्ली घट्न थाल्छ लग लिँदा लिनियर र आयनको डेन्सिटी पनि घट्छ तर इलेक्ट्रोन भन्दा आयनको डेन्सिटी बढी छ तर नेग्लिजिबल इलेक्ट्रोन छैन वालको छेउमा आएपछि इलेक्ट्रोन नेग्लिजिबल भयो अब यता पनि एउटा रिजन हुँदो रहेछ त्यो रिजन हुँदो रहेछ भनेर हामीले कसरी भन्छौँ भने वालको कम्पेयरमा हामीले यो जिरो पोटेन्सियल भने पनि हामीलाई डिभाइस सिल्डिङले के भन्छ डिभाइस सिल्डिङले के भन्छ भने पोटेन्सियल इज इक्वल टु ई माइनस ई फाई बाई केटी अथवा एक्स बाई ल्याम्डा डी भन्छ नि त्यो भनेको के हो भने पोटेन्सियल ऱ्यापिडली डिक्रिज हुन्छ जिरो कुन ठाउँमा हुन्छ इन्फाइनाइटमा हुन्छ र यसको पोटेन्सियल यहाँ जिरो भए पनि यहाँबाट पुरै पोटेन्सियल इन्फाइनाइटसम्म जान्छ यसको कम्पेयरमा र यहाँभित्र भएको आयनहरू यहाँको पोटेन्सियलको कारणले बिस्तारै एक्सिलरेट भएर यो ठाउँमा आउँदाखेरि यु नट पोटेन्सियल हुन्छ यो कुरालाई म नेक्स्ट टाइम फेरि एक्सप्लेन गर्छु आज हामीसित टाइम अलिकति कम भएको हुनाले म यो चाइल्ड ल्याङ्ग्वेजलाई हामीलाई किन इम्पोर्टेन्ट छ त्यो कुरा म एक्सप्लेन गर्छु जुन यहाँ लेखेको छ है मैले अहिले भनेको कुरा पनि यहाँ लेखेको यसलाई अब हामीले त्यसो हो भने हामीले प्लाज्मा र वालको बिचमा कतिवटा रिजन छ भन्यो भने वास्तवमा प्लाज्मा र वालको छेउमा तिनवटा रिजन छ भन्छौँ कहिलेकाहीँ दुईवटा मात्रै पनि भन्छौँ यो आफ्नो कन्भिनियन्ट अनुसार एउटा रिजन चाहिँ सिथ हो सिथ भनेको के हो जहाँ इलेक्ट्रोन र आयनको डेन्सिटी भित्रको भन्दा फरक इलेक्ट्रोनलाई आयनले जित्न सुरु गर्छ यहाँसम्म चाहिँ इलेक्ट्रोन र आयन इक्वल हुन्छ त्यसपछि युनट भेलोसिटीको कारणले आयनको भेलोसिटी इलेक्ट्रोनको भन्दा माथि रहन्छ र यहाँभित्र प्लाज्मा क्वाजी न्युट्रल हुँदैछ यसलाई हामी सिथ भन्छौँ सिथमै पनि वालको एकदमै नजिकै इलेक्ट्रोनको डेन्सिटी नेग्लिजिबल भयो भने त्यहाँ एउटा चाइल्ड ल्याङ्गर सिथ रिजन फर्मेसन हुन्छ त्यो सधैँभरि हुनुपर्छ भन्ने छैन वाल एकदम सफिसियन्टली नेगेटिभ भयो भने मात्रै इलेक्ट्रोनको डेन्सिटी नेग्लिजिबल हुन्छ त्यो एउटा रिजन भयो थर्ड रिजन के रहेछ भने यहाँ हामीले पोटेन्सियल जिरो हुन्छ भने पनि यसको कम्पेयरमा जिरो हो रहेछ र यसको भ्यालु इन्क्रिज हुँदैन यसको कम्पेयरमा हेऱ्यो भने किनभने यो एकदमै सानो छ तर यो रिजन मात्रै हेर्ने हो भने बिस्तारै आयनहरू यहाँबाट थोरै इलेक्ट्रिक फिल्डमा अथवा थोरै पोटेन्सियल भेरिएसनमा एक्सिलरेट हुँदै आएर यो ठाउँमा चाहिँ यु नट भेलोसिटी गेन गरेको हुनाले यो सिटभन्दा अगाडि आएको रिजन भएको हुनाले त्यसलाई हामी पृथ्वी अब एउटा होमवर्क के हो भने 35 भइसकेको हुनाले यो जुन प्याराग्राफ छ नि लास्टको चार ल भन्दा पछाडि 82.5 भन्दा अगाडि सबै पढ्ने र अर्को कुरा के हो भने यो जुन करेन्ट हामीले निकाल्यौँ नि चाइल्ड ल्याङ्गमेर ल भनेर जुन करेन्ट निकाल्यौँ यसलाई हामी बोम करेन्ट भन्छौँ जुन तलपट्टि एक्सप्लेन गरेका छ त्यो त्यो चार्ज करेन्ट डेन्सिटी हो यो करेन्ट हो यो यो अहिले मैले हामी पढ्दैनौँ है यो नेक्स्ट टाइम पढ्छौँ तर होमवर्क चाहिँ के हो भने 8-4 सबै पढ्ने आज मैले भनेको कुराहरू छ र बेसिकल्ली प्रिसिप भन्ने कुराहरूलाई मैले अलिकति रफ तरिकाले इन्ट्रोड्युस गरेँ त्यसलाई म नेक्स्ट टाइम अझै राम्रोसँग एक्सप्लेन गर्छु तर के हो भने यो करेन्ट थाहा भयो भने यो करेन्ट कुन बेला आउँछ जुन बेला वालमा सफिसियन्टली नेगेटिभ हुन्छ उसो भए हामी के गर्न सक्छौँ सपोज हामीसित कुनै एउटा प्लाज्मा छ यसको नजिकै एउटा वाल लगेर राखिदिने आफै राखिदिने जस्तो भनौँ न यही एउटा कुनै एउटा मेटल लिने यहाँ एउटा प्लाज्मा छ भने यसलाई लगेर यहाँ त्यति राम्रो देखिएन होला मेरो अहिले डारतिर म बस्दा लगेर राखिदिने यो मेटेरियल वाल जस्तो काम गर्छ नि त्यसमा नेगेटिभ पोटेन्सियल दियो भने के हुन्छ त्यसले आयनलाई एट्र्याक्ट गर्छ इलेक्ट्रोनलाई रिपेल गर्छ र सफिसियन्टली नेगेटिभ पोटेन्सियल दियो भने के हुन्छ त्यहाँ आयन कति पुग्छ हामी त्यो करेन्ट थाहा पाउँ त्यो करेन्ट थाहा भयो भने आयनको मास पोटेन्सियल एट द वाल हामीले आफैले दिएको हो र डीको पनि एउटा फर्मुला छ त्यो सबै युज गर्यो भने यो करेन्ट मेजर गरेर हामी यहाँभित्रको आयनको प्रपर्टीहरू मेजर गर्न सक्छौँ त्यसैलाई हामी नेक्स्ट टाइम चाहिँ इलेक्ट्रोस्ट्याटिक प्रोब भनेर डिस्कस गर्छौँ यहाँ लेखा छ नि 8.11 इक्वेसन अनुसार भनेको त्यो माथि सिट इक्वेसन हो र मैले अब फेरि बिफोर यसलाई समराइज गर्छु है त्यो के हो भने आज हामीले अस्तिभन्दा फरक के डिस्कस गर्यौँ भने खालि यो बोम क्राइटेरियाको सिथ क्राइटेरियाको फिजिकल मिनिङ डिस्कस गऱ्यौँ र फिजिकल मिनिङमा एउटा इम्पोर्टेन्ट क्वेसन के आएको छ भने यो आयनको भेलोसिटी माक नम्बरको कम्पेयरमा 0.5 1 1.5 अथवा स्मल उसमा
चेन्ज गर्यो भने यो नेचर कस्तो हुन्छ होला त्यसलाई हामी एकचोटि हेरौँ, म त्यसलाई ट्राई गर्छु अनि होमवर्क दिन्छु नेक्स्ट टाइमको लागि, अहिलेलाई त्यो होमवर्क होइन। र डेफिनेटली मैले के भने भने मार्क नम्बरभन्दा बढी भयो भने आयनको यहीँबाट सुरु हुन्छ डेन्सिटी चाहिँ है, जति भए पनि किनभने क्वाजी न्युट्रल रिजनबाट सुरु हुन्छ नि। त्यसरी सुरु हुँदाखेरि यो ग्राफ कहाँ गएर टुङ्गिन्छ भन्ने हो। यदि यो धेरै आयन गयो भने हामीले चिन्तै गर्नु पर्दैन, हामीलाई त चिन्ता धेरै इलेक्ट्रोन गयो भने हो, किनभने आयन धेरै जाने बित्तिकै इलेक्ट्रोन इमिडिएटली रेस्पोन्स गर्छ लाइट मास भएको कारणले, र त्यसले त्यसलाई इक्वल फ्लक्स नउन्जेलसम्म उसले त्यसलाई किचकिच गरिरहन्छ, इक्वल फ्लक्स बनाइदिन्छ। भएन भने प्लाज्मा स्टेबल हुँदैन, र इक्वल फ्लक्स नहुनु भनेको बोम क्राइटेरिया सेटिस्फाई हुँदैन र बिस्तारै आयन इलेक्ट्रोन लस हुन्छ। यो कुरालाई हामीले आज डिस्कस गर्यौँ। त्यसपछि के भन्यौँ भने यदि वालमा हामीले सफिसियन्टली नेगेटिभ चार्ज दिने पोटेन्सियल दिने हो भने इलेक्ट्रोनहरू धेरै रिपेल भएर त्यसको मास नम्बरलाई हामी नेग्लेक्ट गर्न, त्यस्तो बेलामा आयन मात्रै पुग्छ र त्यसलाई हामीले एनालिटिकल्ली इन्टिग्रेट गरेर आयन करेन्ट डेन्सिटी निकाल्न सक्छौँ। यो टोटल करेन्ट हो तर इलेक्ट्रोन पुग्दै नपुग्ने भएको हुनाले यो आयनको मात्रै करेन्ट हो। यो करेन्टको प्रपर्टी स्टडी गरेर ल्याङमियरले एउटा इलेक्ट्रोस्ट्याटिक प्रोब बनाएको हुनाले नेक्स्ट टाइम हामी ल्याङमियर प्रोब अथवा इलेक्ट्रोस्ट्याटिक प्रोबको कुरा गर्छौँ। यसलाई इलेक्ट्रोस्ट्याटिक प्रोब किन भन्यो, ल्याङमियरले पहिले एउटा प्रोब भन्यो, पछि ल्याङमियरको नाम इलेक्ट्रोस्ट्याटिक प्रोबलाई ल्याङमियर प्रोब भनेको हो, र त्यो कुरालाई हामी नेक्स्ट टाइम डिस्कस गर्छौँ। म एउटा प्रोबको बारेमा एउटा पेपर छ, सजिलो बनाइदिएको पेपर, त्यो पठाउँछु। र के गर्नु भने सबैले यहाँसम्म चाहिँ पढ्नु है होमवर्क, 8 to 4 होमवर्क है नेक्स्ट टाइमको लागि, म यहाँ लेख्छु है अप टु 8 to 4 नेक्स्ट टाइम चाहिँ हामी ल्याङमियर प्रोबको डिस्कस गर्छौँ। र फेरि एकचोटि मैले अहिलेसम्म होमवर्क दिएको छैन है, भनेको सब्मिट गर्ने होमवर्क दिएको छैन, त्यो म नेक्स्ट टाइम दिन्छु। तर अहिलेसम्म चाहिँ होमवर्कको के अरे फिलोसफी के हो भने यहाँ पढ्ने के बुझ्दैन सुरुमा मलाई नेक्स्ट टाइम सोध्ने अनि हामी यो सुरु गर्छौँ, र नेक्स्ट टाइम हामी यो च्याप्टर सिद्ध्याउँछौँ, र टाइम भयो भने हामी यो अर्को आयन एकोस्टिक सपोर्ट सुरु गर्छौँ, भएन भने हामी यही च्याप्टर डिस्कस गरेर यो च्याप्टरलाई कम्प्लिट गर्छौँ है, यो सिथ भन्ने च्याप्टरलाई। ओके, कसैलाई केही सोध्नु छ? मैले अलिकति 10 मिनट बढ्ता टाइम लिएँ, 10 मिनट ढिलो सुरु गरेर होला।